नमस्कार। कर्णाली उत्सवको तेस्रो दिनको यो पहिलो सत्रमा उपस्थित हुनुभएका तपाईं सबैलाई धेरै धेरै स्वागत छ। मेरो नाम रूपेश श्रेष्ठ, पश्चिममा प्रशासक, पश्चिमका प्रशासक। यो शीर्षकको यो सत्रमा आज हामी प्रशासनका विषयमा, त्यसमाथि पश्चिम र कर्णाली आसपास प्रशासन र प्रशासक दुवैलाई विषयवस्तु बनाएर छलफल गर्ने क्रममा छौँ। प्रशासन भन्ने बित्तिकै अलिकति यो शब्द कतिको जायज हुन्छ, अलिकति रुखासुखा क्षेत्र भएको हुँदाखेरि पनि सायद अलिकति ढिलो गरेर हामी सुरु गरिरहेका छौँ र उपस्थिति पनि थोरै नै छ। तर यसभित्रका कथाहरू भने उत्तिकै रोचक, कतिपय सन्दर्भमा घोचक, अनौठो पनि छ। नेपालको प्रशासन भनेर चर्चा गरिन्छ। प्रशासनका बारेमा अनेक उखान पनि बनेका छन्। यसका भुक्तभोगी सेवाग्राही पनि छौँ र प्रशासनमा विभिन्न तह तबकामा काम गर्ने कर्मचारी, प्रशासनमा काम गर्ने व्यक्तित्वहरू पनि भइ नै रहनु भएको छ। त्यो सिलसिलामा आज हामी कर्णालीमा बसेर छलफल गरिरहँदा आज मसँग दुईजना पश्चिमकै प्रशासक हुनुहुन्छ भने दुईजना जो पश्चिममा आएर प्रशासनिक नेतृत्व सम्हाल्ने काममा संलग्न रहनुभयो उहाँहरू हुनुहुन्छ। परिचय म यो कर्णालीसँगै सम्बन्धित रहेर गराउन चाहन्छु। हुन त नाम आइ नै सकेका छ। मसँग केवल प्रसाद भण्डारी सर हुनुहुन्छ, यहाँलाई स्वागत छ। उहाँ कर्णाली प्रदेश सरकारको प्रमुख सचिवका रूपमा कार्यरत रहनुभयो, अहिले काठमाडौँ हुनुहुन्छ। यसै गरी पूर्व सचिव, नेपाल सरकारका पूर्व सचिव कृष्णराज बिसीज्यू हुनुहुन्छ। उहाँ चाहिँ पश्चिमका प्रशासक हुनुहुन्छ, जो पश्चिममा मात्रै नभएर अन्यत्र पनि काम गर्नुभयो। जुम्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्नुभएका दुर्गा बन्जाडे आज हामीसँग हुनुहुन्छ। उहाँ पनि पश्चिममा प्रशासकका रूपमा रहनुभयो, अहिले काठमाडौँमै हुनुहुन्छ। देशका अन्यत्र पनि उहाँले आफ्नो नेतृत्व सम्हाल्नुभयो। यसै गरी अहिले वीरेन्द्रनगर नगरपालिका सुर्खेतका प्रशासकीय अधिकृत टिकाराम ढकाल हामीसँग हुनुहुन्छ। उहाँ पनि पश्चिमकै प्रशासक, जन्म पनि यतै, होइन। यहाँहरूलाई स्वागत गर्दै म कुरा सुरु गर्छु। म केवल सरबाटै सुरु गर्छु। 1 घण्टाको सेसन हो। 1 घण्टाको सत्रमा पुछारको केही मिनट हामी दर्शक दीर्घाबाट आउने केही प्रश्नहरूको लागि राख्नेछौँ। त्यो कुरालाई ध्यानमा राख्दै यो संक्षिप्त वार्ता होस् भन्ने मैले चाहेको छु। केवल सरबाट सुरु गरौँ। तपाईँले देशका अन्यत्र पनि धेरै ठाउँमा, धेरै भूमिकामा, सबै जसो निकायहरूमा, कार्यालयहरूमा काम गर्नुभयो, नेतृत्व सम्हाल्नुभयो। कर्णाली आइरहँदाखेरि अब यो परिवर्तित संरचना मुताबिक कर्णाली प्रदेशको प्रमुख सचिवका रूपमा यहाँ आउँदै गर्दाखेरि कर्णालीलाई तपाईँले उताबाट कसरी हेर्नु भएको थियो? यहाँ आइसकेपछि समग्र कर्णाली र सँगसँगै यहाँको प्रशासनलाई के ठानेर आउनु भएको थियो, के पाउनुभयो? धन्यवाद रूपेशजी। सिंहदरबारबाट हेर्दा कर्णाली सधैँ एउटा पछि परेको भूभागको रूपमा परिभाषित छ, हामीलाई त्यही लाग्छ। तर यहाँ आएर हेर्दाखेरि कर्णाली पछि परेको मात्रै होइन, पछि पारिएको पनि हो कि भन्ने जस्तो लाग्यो। सिंहदरबारमा प्राप्त हुने सूचनाहरू, तथ्याङ्कहरू, यहाँका सन्दर्भमा गरिएका नीतिहरू, निर्णयहरू, ती सबैले हामीलाई शिक्षित गरिरहेको थियो। कर्णालीबारे हेर्ने एउटा दृष्टिकोण थियो। म कामको सिलसिलामा मुलुकका अन्य भागहरूमा पनि काम गरेँ, सबै पदमा काम गर्दाखेरि। र कर्णाली आउँदा मैले चाहिँ एउटा नयाँ एउटा ऊर्जा लिएर आएको थिएँ। म सिंहदरबारमा काम गर्दा र अन्यत्र काम गर्दा पनि यो गरिबी र पछौटेपन विरुद्ध प्रशासनले सही नेतृत्व लिन नसकेको, सही डेलिभरी गर्न नसकेको विषयमा म विश्वस्त थिएँ। र म कर्णालीमा आएर म त्यही विषयलाई आफ्नो कामको एउटा मूल लक्ष्य बनाएर यहाँको पछौटेपन, यहाँको गरिबी, यहाँको अशिक्षा, यहाँको विभेद विरुद्ध के गर्न सकिन्छ, कसरी काम गर्न सकिन्छ भनेर नै आएँ। तर यहाँ आउँदाखेरि उताबाट हेरे जस्तो केही पनि थिएन। यहाँबाट फेरि सिंहदरबारलाई हेर्ने, केन्द्रलाई हेर्ने दृष्टि फेरि अलग किसिमको रहेछ। सङ्घले, केन्द्रले साबिकदेखि नै, परम्परादेखि नै काठमाडौँले
कर्णालीलाई हेप्यो, साबिकको कर्णालीलाई पनि हेप्यो। अहिलेको कर्णालीमा रापती र भेरी पनि पर्दछ। कर्णाली सबै रापती र भेरी पर्दछ। यी पनि त्यति धेरै विकसित भएका क्षेत्र छैनन्। प्रशासनमा पनि यहाँको प्रतिनिधित्व एकदमै कम छ। त्यसकारणले मैले कर्णाली आउँदा म जति बस्छु यहाँको अशिक्षा, यहाँको गरिबी, यहाँको पछौटेपन, यहाँको विकासका समस्याहरूलाई सहज पार्न र कर्णाली प्रदेश सरकारलाई अगाडि बढाउन संघीयताको पृष्ठभूमिमा प्रदेश सरकारको भूमिका पनि फरक थियो। त्यसलाई अगाडि बढाउन सक्छु भनेरै आएको थिएँ। किनभने संविधानत संघीयता लागू भइसके पछाडि प्रदेश सरकारहरूको सञ्चालन र सङ्घबाट प्रदेशलाई दिने नीति, योजना, बजेट, अनुदानका नीतिहरू बनाउने सिलसिलामा पनि सक्रिय भएर काम गरेको हुनाले त्यसलाई कार्यान्वयन गर्नको लागि म यहाँ आएको थिएँ। केही हदसम्म मैले गरेँ भन्ने लाग्छ। केवल सरले केही गरेँ जे भन्नुभयो त्यसका विषयमा त हामी आउँछौँ नै। बिचमा के पनि भन्नुभयो भने प्रशासनमा पश्चिमबाट प्रतिनिधित्व कम छ भन्ने कुरा गरिरहँदाखेरि कृष्ण सर यहीँबाट प्रशासनमा संलग्न रहनुभयो, यही मात्र होइन अन्यत्र पनि काम गर्नुभयो। जुन कर्णाली भन्ने बित्तिकै हामीले झुन्ड्याउने विशेषणहरू, गरिबी, अविकास, पछौटेपन लगायतका कुराहरू यहीँकै प्रशासक हुनुपर्दो रहेछ कि बाहिरका प्रशासक आएर पनि केही फरक पर्छ कि यहाँका प्रशासक नभएर साँच्चै त्यो गरिबी, पछौटेपनको कुराहरू आजसम्म हामीले भनिराख्नु परेको हो? तपाईँलाई के लाग्छ? धन्यवाद रूपेशजी। म सुर्खेतको साबिक गोठीकाडामा जन्मेँ, वीरेन्द्रनगरमा खेले बढे हुर्केँ, 100 कदम भित्रको प्राइमेरी स्कुलमा पढेँ, 200 कदम भित्रको हाई स्कुलमा पढेँ र एसएलसीसम्मको मेरो शिक्षा यहीँ स्थानीय स्तरमै भयो। त्यो स्थानीय स्तरमा मैले एउटा सुविधाको पहुँच प्राप्त गरेँ। त्यसलाई हेर्दाखेरि यो विविधता युक्त थियो र करिब 27 सालसम्म सेन्टर, एसएलसीको सेन्टर नेपालगञ्जमा जानुपर्थ्यो। माथि दैलेख, कालीकोट लगायत सबैको, सुर्खेत लगायतको सेन्टर नेपालगञ्जमा पहुँचको अप्ठ्यारो थियो। पढाइ सबैले पाउन सक्थेनन्। एउटा त्यो समस्या, अर्को भौगोलिक कठिनता, अर्को तेस्रो गरिबी। झन् मेरो पालामा त त्यस्तै थियो। र मैले हेरेँ 28 देखि 33 सम्मको म जुन बेला हाई स्कुलमा प्रवेश गरेँ त्यस बेला मैले के पाएँ भन्दाखेरि फेरि अब सुर्खेत सेन्टर भयो, सुर्खेत केन्द्रबिन्दु भयो, तर कालीकोट, दैलेखको एसएलसी दिन आउने मेरा अग्रज दाजुभाइहरू उहाँहरू फेरि सेन्टरमा आउनु पर्थ्यो। त्यस्तै गरिकन एसएलसीको लागि तयारी गर्नु पर्थ्यो। एकातिर त्यो सुविधाले, त्यो सुर्खेतले सुविधा पायो, अन्य क्षेत्रले पाउन सकेन। त्यहाँनिर फरकपन भयो। र अब जुन प्रश्न यहाँहरूले जोड्नुभयो, यहाँकै चाहिन्छ वा बाहिरको हो, यहाँको स्वाभाविक रूपले शासन सेवा प्रवाह गर्ने क्रममा स्थानीय निकायको पनि चाहिन्छ, स्थानीय प्रशासकहरू पनि चाहिन्छ र बाहिरको पनि चाहिन्छ। यो विविधता युक्त मुलुक हो। सेवा प्रवाह गर्नका लागि, राम्रो सेवा दिनका लागि, असल सेवा दिनका लागि दुवैको संयोजन हुन चाहिन्छ, बढी आवश्यक छ। र यसमा चाहिँ विशेष गरिकन नेतृत्व, अपनत्व लिने काममा चाहिँ स्थानीय प्रशासकहरू बढी भयो भने त्यसलाई सहजीकरण गर्न सजिलो हुन्छ र समन्वयकारी भूमिका गर्नका लागि उहाँहरू त धेरै बस्नुहुन्न। निजामती सेवा ऐनले सर्टेन अवधि तोकेको छ। त्यो अवधिपछि अन्यत्र स्थानमा फेरि सेवा सरकारले खटाएको ठाउँमा जानुपर्ने हुन्छ, फेरि अर्को ठाउँमा त्यस्तै संयोजनकारी भूमिका खेल्नुहुन्छ र नेतृत्व त्यहाँ चाहिँ कमसेकम एउटा ट्रान्सफर गर्ने काममा उहाँहरूको भूमिका रहन्छ जस्तो लाग्छ। तर त्यसो भन्दै गर्दाखेरि पनि एक त यहाँका मानिसहरू प्रशासनमा कति छन् भन्ने एउटा कुरा प्रश्न होला। सँगसँगै यहाँबाट प्रशासनमा प्रतिनिधित्व भइसकेपछि यहाँ कति काम गर्न चाहन्छन्, रहन्छन् कि रहँदैनन् भन्ने प्रश्न पनि बाँकी होला। यो प्रश्नमा फेरि आउँछौँ। म दुर्गा म्यामकोमा जान्छु। हिजो आउँदै गर्दाखेरि हामी सँगै नै आयौँ र केही कुरा पनि भयो। यहाँ आइपुगेपछि केही
यहाँ सहभागीहरूले उहाँसँग आएर भेट्ने कुराकानी गरेको देखिरहँदाखेरि मैले के पनि सुने भने कतिपयले दुर्गा म्याम जुम्लाबाट फेरि फर्किनुभयो, यतै अर्को कुनै जिल्लामा सिडिओ भएर आउनु भएको भए हुन्थ्यो, कति राम्रो काम गर्नुभयो भनेर उहाँहरूले प्रशंसा गर्दै हुनुहुन्थ्यो। मिडियामा पनि चर्चा भएको छ यस विषयमा काफी। के उताबाट आएर काम गरेर चर्चा पाइसकेपछि तपाईँले आज के रियलाइज गर्नुहुन्छ, के महसुस गर्नुहुन्छ? साँच्चै यहाँका प्रशासकहरूले गर्न नसक्ने रहेछन् कि नचाहने रहेछन् कि वा तपाईँले के त्यस्तो फरक गर्नुभयो? धन्यवाद रूपेश सर र यहाँ उपस्थित रहनुभएका सबैलाई मेरो हार्दिक नमस्कार। खास गरी प्रशासक भनेको कानुनको कार्यान्वयन गर्ने एउटा निकाय हो। मैले पनि नेपाल सरकारले दिएको कानुन र मेरो जिम्मेवारीमा रहेर काम गरेँ। तर कानुनको कार्यान्वयन गर्ने क्रममा हामीहरू मान्छेको हृदयमा पुग्न सक्नु पर्दो रहेछ, त्यो पनि मान्छेका मनमा पुग्न सक्नु पर्दो रहेछ। जब म जुम्लामा गएँ, जुम्ला भनेको म सुरुमै जाँदा मलाई धेरैजनाले किन गएको भनेर प्रश्न पनि सोध्नुहुन्थ्यो। जति बेला म सिन्धुपाल्चोकमा भूकम्पपछि पुनर्निर्माण र पुनर्स्थापनमा काम गरिरहेको थिएँ, सिन्धुपाल्चोकपछि मेरो सरुवा जुम्ला भयो र निजामती सेवामा महिलाको उपस्थिति पनि कम र महिलाहरूले चाहे भने केन्द्रमा पाइन्छ भन्ने खालको एउटा दृष्टिकोण पनि रहेको थियो। म जुम्लामा जाँदा कर्णाली प्रदेशमै पहिलो महिला सिडिओ भएर गएको थिएँ र म नेपालगञ्जदेखि जुम्ला जाँदा मान्छेहरूले हेर्ने पनि फरक तरिकाले हाम्रो जिल्लामा होइनी मान्ठा आएकै छन् भनेको स्वास्नी मानिस सिडिओ भएर आएकी छिन्। अब जिल्लाको शान्ति सुरक्षा कस्तो हुने हो, जिल्लामा उनले कसरी चलाउने हुन्। अब एउटा सिडिओको जिम्मेवारी भनेको त जिल्लाका सुरक्षा निकायहरू, इन्टरनल नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, चारवटै सुरक्षा निकायलाई पनि समन्वय रूपमा लगाउनुपर्ने हुन्छ, सँगसँगै विकास निर्माण काम गर्नुपर्ने हुन्छ र अन्य निकायसँग समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यो कुरा गर्दा मेरो पहिलो प्राथमिकता भनेको किन मान्छेहरू प्रशासनप्रति चाहिँ सकारात्मक हुन सकेनन् भन्ने कुराहरू मैले पनि बुझ्न खोजेँ। वास्तवमा हामीले ठुलो कुराहरू गर्नु पर्दैन जस्तो लाग्यो। सानो सानो कुराहरू मैले जे गरेको थिएँ त्यो कुरामा सानो सानो काम गर्दा पनि धेरैबाट सहयोग पनि पाएँ। मैले तमाम कर्णालीवासी र तमाम नेपालीहरूलाई पनि त्यसको लागि धन्यवाद दिन चाहन्छु। सुरुमै हामीले जुम्ला गइसकेपछि शौचालय हामीसँग पैसा पनि थिएन। म आर्थिक वर्षको अन्त्यमा गएको थिएँ, फागुनमा गएको थिएँ र सुरुमै शौचालय बनाउनको लागि कहाँबाट के गर्न सकिन्छ, श्रमदान सुरक्षा निकायहरूबाट भयो, हामी जसले जहाँबाट गर्न सक्छौँ त्यो गरिसकेपछि हामीले जिल्ला प्रशासन कार्यालयको शौचालय बनायौँ। त्यसपछि महिलाहरू प्रशासनमा आउने डराउने, नागरिकता लिनको लागि पनि उहाँहरू चाहिँ एकदमै डराउने र सिडिओकोमा आउने बेलामा त कोही न कोही साक्षी राखेर लिएर आउने। त्यसमा जो हेऱ्यो सबै पुरुष सदस्यहरू रहनुहुन्थ्यो। मलाई विशेष गरी आफ्नो सेवा लिनको लागि आफै गयो भने उहाँहरूका कुरा पनि बुझिन्छ भन्ने जस्तो पनि लाग्यो। त्यसपछि मैले चिट सिस्टम हाम्रो ढोकामा नै चिट लिएर आउने चाहिँ बन्द गरेँ। बन्द गरिसकेपछि उहाँहरूसँग भिज्न थालेँ। जति म भिज्दै गएँ त्यति हामीले भन्ने नीति निर्माणका मुहानहरू त उहाँहरू नै हुनुहुँदो रहेछ। त्यो कुरा मैले सिकेँ, फरक भन्दा पनि त्यो कुराहरू मैले सिकेँ। त्यो सिकिसकेपछि सिडिओको कार्यकक्ष माथिल्लो तलामा थियो। हामीले जस्ता राखेर जिल्ला प्रशासन कार्यालय जुम्लाको तल्लो तलामा हामीले ज्येष्ठ नागरिक र अपाङ्गको लागि भेटघाट कक्ष बनायो। त्यो भेटघाट कक्षमा आफू सकेसम्म समय मिलाएर बस्दै जाँदा धेरै कुराहरू त्यहाँबाटै निस्कियो। त्यो निस्किसकेपछि हामीले त्यहाँ महिलाहरूको लागि नै विशेष गरी महिला ज्येष्ठ नागरिक र त्यहाँ आउने सेवाग्राहीको लागि नागरिक बडापत्र थियो। नागरिक बडापत्र बनायो। तर नागरिकता लिएर गएको 5-6 दिनपछि अथवा महिना दिनपछि 10 वर्षपछि मेरो नागरिकता त प्रशासनले बिगारिदिएछ, कस्तो दिएको तपाईँहरू भन्नुभयो। अनि मैले मिहिनेत गरिरहेका हुन्छौँ, दिनरात काम गरिरहेका हुन्छौँ, तर प्रशासनप्रति सधैँ गाली किन आउँछ भन्ने तरिकाले हेरिसकेपछि त्यहाँ कतिपय हाम्रो साक्षरता कमै रहेछ। नागरिकतामा लेखेको कुरा पढ्न त सक्नु पर्यो नि। अनि सुरुमा उहाँहरूबाटै सिकेर अडियो नागरिक बडापत्र बनायो। त्यो जुम्ली खस भाषा र नेपाली भाषा मिक्स गरायो। त्यसमा के लेख्यो भने दिउँसो जब सेवाग्राहीहरू आउनुहुन्थ्यो त्यो आइसकेपछि हामीले के भन्थे, घोक्न आउने मान्छेले घोकेर लिएर जाऊ, घोक्न नआउने मान्छेले घोक्न लाएर लिएर जाऊ भनेपछि पढ्न आउने मान्छेले पढेर लिएर जाऊ, पढ्न आउन नसक्नेले चाहिँ आफै पढेर लिएर जाऊ। अर्को महिलाहरूले पहिली घर गएपछि मात्रै नागरिकता बनाउने देखियो। कस्तो भनेपछि नेपाल सरकार अथवा नेपालको संविधानमा त महिलालाई त्यस्तो विभेद गरेको छैन, तर 16 वर्ष पुगेर बनाउनु पर्ने नागरिकता
हरू पनि पहिले घर भनेको बिहा गरेर गइसकेपछि घरमा गएपछि घरपट्टिको नागरिकता बनाउने भएको देख्दा हाम्रा जुम्ला अथवा कर्णालीका दाजुहरू भाइहरू चाहिँ काला पहाडतिर जाने, उहाँहरू बिहा गरेर गइसकेपछि कतिका बच्चा हुने, कतिको 15-16 वर्षपछि आइसकेपछि त्यो महिलाले नागरिकता विहीन हुनुपर्ने। किनभने हाम्रो नागरिकता ऐनमा के छ भने बिहा गरिसकेपछि चाहिँ उनले माइतीबाट नागरिकता बनाउन पाउँदैनन्। नेपालको नागरिक हुन्, उनी नेपालकै पुरुषसँग बिहा गरेकी छन्, तर उनले नागरिकता बनाउन पाउँदैनन्। त्यसपछि हामीले के राख्यौँ भने खुइनी मान्छेले पनि 16 वर्ष पुग्ने बित्तिकै नागरिकता बनाइहाल, पहिले गरेर गएपछि नागरिकता बनाउनु पर्दैन भनेपछि 16 वर्ष पुगेपछि तिमी बिहा गर, नागरिकता बनाऊ र आफ्नो श्रीमानको घर गएपछि नागरिकता बनाउनु पर्दैन, बिहा दर्ता गरे पुग्छ भन्ने कुराहरू अडियो नागरिक बडापत्र मार्फत हामीले त्यो सम्प्रेषण गरिसकेपछि एउटा माहौलहरू चेन्ज आयो। र म एउटा कुरा मात्रै भन्छु र अरू गरौँला। अर्को छुई प्रथामा पनि हामीले जुम्लामा एउटा नमुना काम गरेका थियौँ। छुई र छाउपडी भन्ने म सानैदेखि बुझ्थेँ। म अर्घाँचीमा जन्मेँ र अर्घाँचीको स्कुलमै मैले पढेँ। मैले पनि त्यो प्रत्यक्ष रूपमा छाउकोट नगरे पनि हाम्रा भाउजूहरू दिदीहरू आमाहरू चाहिँ भर्याङमुनि बिस्तारामुनि सुतिरहेको चाहिँ म देखिरहन्थेँ। कतिपय अवस्थामा तिमीहरू पनि यस्तो गर्नुपर्छ भनेर हाम्रा हजुरआमाहरूले हामीलाई पनि भन्नुहुन्थ्यो। तर वास्तवमा कर्णालीको छुईको बारेमा सिंहदरबारमा धेरै बहस हुन्थ्यो, तर छुई भनेको सिंहदरबारबाट हट्न सकेको जस्तो पनि देखिँदैन। मैले सिंहदरबारमा मेरो सिनियरहरू मेरो कलिगहरूले पनि के भनेर कर्णालीलाई अथवा सुदूरपश्चिमलाई हाम्रो घरमा त क्याबी बिदा ल्याएको छैन, आज खाना पकाउन जानुपर्छ अथवा भन्ने कारण देखिन्छ। तर कर्णालीको चाहिँ क्याबी बिदाहरूको बारेमा मात्रै हामी चाहिँ छलफल, क्याबी बिदा भनेको छुईलाई भन्ने तरिकाले हाँसोको रूपमा देखिन्छ। तर वास्तवमा त्यसलाई कसरी हटाउन सकिन्छ भन्ने तरिकाले एक दुईजना चाहिँ मैले रमानन्द गुरुलाई यहाँ देखिरहेको छु। के गर्यौँ भने हामीले छुईको बाधक हो भन्ने बारेमा मैले बुझ्न खोजेँ। बाधक भनेको उहाँहरूको बिस्दै जाँदा के देख्यो भने हाम्रा धर्मले दिँदैन, धर्मले पाप लाग्छ, त्यो भयो भने छोरा अथवा छोरी अथवा कोही बिरामी हुन्छ, अर्को पाप लाग्छ भन्ने, तर अर्को चाहिँ हामीले बान्नै पर्छ भन्ने खालको एउटा के भनौँ कुसंस्कृतिको रूपमा चाहिँ हामीलाई सिकाइयो। अनि हामीले के गर्यौँ भने जुम्लामा छुई प्रथा उन्मूलनको लागि चाहिँ धामी झाँक्री डाङ्ग्रीहरूलाई नै सद्भावना दूत बनायो। प्रत्येक गाउँपालिकामा गएर धामीलाई अनि झाँक्रीलाई पुजारी चन्द्रनाथको गुरु नै हुनुहुन्छ हाम्रो रमानन्द गुरु लगायतको हामी गइसकेपछि स्वास्थ्य स्वयंसेविका राख्यौँ र त्यहाँ सञ्चारकर्मी साथीहरूले पनि साथ दिनुभयो र शिक्षक राखेपछि 7-7जनाको एउटा टिम राखिसकेपछि छुई विरुद्धको महाअभियान जुम्लाको हामीले टुडी खेलमै बसेर सुरु गऱ्यौँ र महाअभियानलाई हामीले त प्रत्येक पालिका वडा र गाउँ-गाउँमा गएर त्यो काम गरिसकेपछि उहाँहरूलाई ल्याएर महाशिवरात्रिको दिन छुई जातीय विभेद लैङ्गिक हिंसा र कुरीति विरुद्ध चाहिँ उहाँहरूबाटै नै हामीले सहा गरौँ र अब जुम्ला अथवा कर्णालीले भनेको चाहिँ विकासको लागि हामी हातेमालो गर्नुपर्छ भन्ने खाले हामी सिकाइसकेपछि र स्वास्थ्यको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले हामीलाई के सहयोग गर्नुभयो भने महिलाहरूलाई सेनिटरी प्याड बाँड्नको लागि चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय सुरु त जिल्ला प्रशासनमै गरौँ भनेर हामीले महिला शौचालयमा सेनिटरी प्याड राख्यौँ। तर त्यहाँ आइसकेको आमाहरूसँग कुरा गर्दा त उहाँहरूले भित्री बस्दै लाउनुहुँदो रहेछ। मैले त्यो कल्पना पनि गरेको थिएन। तर हामी कानुनहरू यति धेरै प्रोएक्टिभ तरिकाले अगाडि बढायौँ, तर हाम्रो चाहिँ हामीले गर्ने कामहरू चाहिँ अलिकति पछाडि भएको हुनाले हामीले भित्री वस्त्र बल्ल बाँडेपछि अथवा अन्डरवेयर दिएपछि पो बल्ल हामीले सेनिटरी प्याडहरू दिन सक्छौँ, यो स्वास्थ्यको लागि चाहिन्छ भन्ने तरिकाले हामी त्यस्ता ससाना काम गऱ्यौँ। त्यही नै भन्न जान्छु। थ्याङ्क यू। मैले जुन प्रश्न जोडेका थिएँ त्यो प्रश्नको जवाफ अझै पनि आइपुगेको छैन। म फेरि आउँला टेका सरकोमा जाउँ। नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर काम गरिरहँदाखेरि नगरपालिका भनेको अहिलेको संरचना अनुसार नागरिक वा सेवाग्राहीले प्रत्यक्ष आफ्नो दैनिक रूपमा आइपर्ने समस्याहरू वा आफूलाई सरसहयोग जे चाहिन्छ त्यसका लागि प्रत्यक्ष रूपमा सरकार राख्ने कुराहरूमा नगरपालिकाको भूमिका हुन्छ र नगरपालिकाले दिने सेवा कस्तो छ भन्ने कुराले नागरिकले आफ्नो राज्यको चित्र आफ्नो देशको चित्र कस्तो भइरहेछ हाम्रो प्रशासन कस्तो छ भन्ने एउटा आकलन गर्छ। त्यो मानेमा तपाईँ यहीँको नागरिक र यहीँको प्रमुख प्रशासकीय अधिकृतका हिसाबले तपाईँसँग नागरिकको अपेक्षा के हुँदो रहेछ जुन बाहिरका
बाहिरबाट आउने प्रशासकहरूमा कम अपेक्षा हुन्छ? हजुर धन्यवाद। यहाँले उठाएको प्रश्न चाहिँ एकदम सान्दर्भिक पनि छ। म यसलाई अलिकता ब्याकग्राउन्डमा पनि भनौँ, स्थानीयवासी स्थानीय पालिकामा भएको सन्दर्भमा मैले केही नयाँ अनुभवहरू पनि गरेको छु। हामीले जब सङ्घीयता कार्यान्वयनसँगै सबैभन्दा नजिकको जनताको सबैभन्दा नजिकको सरकारको रूपमा स्थानीय सरकार अथवा स्थानीय तहलाई बुझिरहँदाखेरि अथवा हामीले कार्य सञ्चालन गरिरहँदाखेरि जनताहरूको अपेक्षा पक्कै पनि टाढाको सरकार भनौँ अथवा प्रदेश सरकार र सङ्घको सरकार दूरीको हिसाबले अलिक टाढाको सरकारको भन्दा अपेक्षाहरू बढी नै हुन्छन्। म यसलाई सानो मेरो अलिकता अनुभवबाट यसलाई सेयर गरौँ। सुरुमा म सुर्खेतको पश्चिम विद्यापुर भन्ने ठाउँमा जन्मेको हुँ, जुन ठाउँमा अहिले पनि मेन लाइनको बिजुली पुगेको छैन, बत्ती पुगेको छैन, त्यस्तो ठाउँमा हो। म 8 वर्षको उमेरमा मात्रै विद्यालय जान थालेको हुँ र त्यसपछि मैले क्रमशः आफ्नो पढाइ अगाडि बढाएको हुँ। र यो निजामती प्रशासन अथवा यो प्रशासन यन्त्र ब्युरोक्रेसी भनेको मलाई कम्तीमा थाहा थिएन। वीरेन्द्रनगरको सरले अघि भन्नुभयो बजार क्षेत्रमा भएको अवस्था बेग्लै थियो भने कर्णालीका अन्य स्थान र सुर्खेतकै पनि सदरमुकामभन्दा बाहिर भएको अवस्था बेग्लै थियो। र मेरो दाजु टिचिङ गर्नुहुन्थ्यो, टिचिङ गर्दै जाँदाखेरि उहाँले एकपटक निजामती सेवा ऐन 2049 पाउनु भएछ र उहाँले पढ्नु भएछ। थ्रुली पढ्दाखेरि ए भाइ निजामती जागिर त खाने होइन रहेछ भन्नुभयो। किन दाजु भनेको, त्यहाँ त नेपाल निजामती कर्मचारीको 24 घण्टा समय नेपाल सरकारको अधीनमा हुन्छ भनेको छ, राति 12 बजे गएर त काम गर्न सकिँदैन नि। हो, यो खालको स्कुलिङबाट अथवा यो खालको विचारबाट अहिले पनि कर्णाली प्रदेशका कतिपय स्थानहरूमा हामी गुज्रिरहेका छौँ। मैले भन्न खोजेको ब्युरोक्रेसी के हो, प्रशासन यन्त्र के हो, त्यहाँ कति क्लास पढेपछि कुन पदमा जान पाइन्छ भन्ने खालको पनि हामीहरूलाई चाहिँ जानकारी नभएको कारणले पनि हामी पश्चिमका प्रशासक अथवा पश्चिमका व्यक्तिहरू प्रशासन यन्त्रमा कम छौँ। र मैले यहाँले भनेको क्वेसन अब जोड्न चाहेँ, स्थानीयवासी भइरहँदाखेरि कतिपय त आफ्नै दाजु भाइ काका काकी मामा माइजू हजुरआमा हजुरबुवाहरूको पनि काम गर्नुपर्ने हुन्छ र उहाँहरूले मेरो छोरो छ, मेरो मामा छ, भान्जा छ भनेर पनि उहाँहरूको अपेक्षा हुने रहेछ। एउटा हामीले विधिगत रूपमा अथवा कानुनलाई पालना गरेर उहाँहरूका सम्बोधनहरू पनि समाधान गरिदिनु पर्ने रहेछ भने अर्को जो मलाई आजभन्दा 20 वर्ष पहिला दाजुले भन्नुभएको थियो 24 घण्टा नेपाल सरकारको अधीनमा रहन्छ भनेको अहिले मैले अनुभूति गरिरहेको छु। जबकि 24 घण्टा मेरो समय चाहिँ स्थानीय सरकारको अधीनमा छ जस्तो लाग्छ र म बिहानदेखि साँझसम्म र परिआएको बेलामा हामीले कोभिडको व्यवस्थापन पनि स्थानीय तहबाट भर्खरै गरेका छौँ। त्यतिखेर पनि हामीले व्यवस्थापन गर्ने क्रममा चाहिँ साँझ राति बिहान दिनमा नभएर स्थानीयवासीको अथवा हाम्रो नगरपालिकामा चाहिँ काम अथवा सेवा गरेका छौँ भन्ने लाग्छ। र मलाई के पनि लाग्छ भने मैले के अथवा राम्रो काम के गरेको छु भन्ने कुरा जनताहरूले अथवा अघि मैले उच्चारण गरेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले देखिदिनु हुनेछ र कम्तीमा मैले भित्री मनदेखि चाहिँ नराम्रो गरेको छुइनँ भन्ने किसिमले चाहिँ म काम गरिरहेको छु जस्तो लाग्छ। सायद नेपाल सरकारले त्यही भएर मूल्याङ्कन गरेर पुरस्कार पनि दिएको छ तपाईँलाई। र पनि मैले प्रश्न सोधेको चाहिँ के हो भने तपाईँ यहाँकै व्यक्ति भएका हुँदाखेरि 24 घण्टा नेपाल सरकारको अधीनमा रहेर काम गर्नुभएको हो कि बाहिरबाट आउने मान्छे बाहिरबाट आउने प्रशासकहरूको चाहिँ त्यो 24 घण्टा नेपाल सरकारको अधीनमा रहनुपर्ने बाध्यता नहुने हो कि, त्यो सोधेँ मैले। हजुर, त्यो त अब ऐन अथवा ऐन कानुनहरू सबैले पालना गर्ने नै हो। अघि पनि कुरा आइसकेको छ, हामीहरू नीति निर्माताले नीति निर्माण गर्नुहुन्छ र त्यसलाई कार्यान्वयन गर्ने संयन्त्रमा हामी हुन्छौँ। र यो मैले मात्रै भन्दा पनि जो कोही पनि राष्ट्र सेवकले परिआएको खण्डमा चाहिँ साँझ बिहान पनि काम गर्नुपर्छ अथवा 24 घण्टा काम गर्नुपर्छ अथवा विपदको बेलामा चाहिँ अझ 24 घण्टा खटिनुपर्छ। सेना प्रहरीहरूलाई पनि हामी राष्ट्र सेवकको रूपमा लिन्छौँ, उहाँहरूको पनि 24 घण्टा छ। यो हिसाबमा चाहिँ हाम्रो निजामती सेवा ऐनमा भएको होला। म स्थानीय भएको कारणले मात्रै होइन, मैले योभन्दा अन्य निकायमा पनि जता सर्भिस गरेको छु। त्यहाँ चाहिँ आफ्नो पन पनि हुँदो रहेछ अथवा आफ्नो तरिका पनि हुँदो रहेछ। मैले चाहिँ काम ननिम्ट्याएसम्म चाहिँ निन्द्रा नलाग्ने मलाई चाहिँ एउटा बानी छ। त्यो त राम्रै कुरा हो। केवल सर यो खालको फिलिङ पनि छ प्रशासकहरूमा, निजामती कर्मचारीहरू विभिन्न तह तबकामा काम गर्ने कर्मचारीहरू इमान्दारितापूर्वक सेवा गर्ने, सेवाग्राही प्रति सेवा गर्नुपर्ने छ भने त्यही हिसाबले पोलिसी मेकिङमा आफ्नो
सहभागिता हुनुपर्ने हो भने त्यही हिसाबले आफ्नो इमान्दारितापूर्वक उहाँले भन्नुभएको जस्तो 24 घण्टा लगातार निरन्तर काम गर्ने प्रशासक कर्मचारीहरू पनि छन् र पनि गुनासो चाहिँ सधैँ भइरहन्छ। सेवाग्राहीले हाम्रो प्रशासन चुस्त भएन, सुस्त भयो, एक दिनमा हुने काम 3 दिन लाग्छ, त्यसमाथि चिनेको भयो भने काम हुन्छ, होइन भने अझै गाह्रो छ, कानुन देखाइन्छ, नियम देखाइन्छ, विधि देखाइन्छ, काम हुँदैन भन्ने खालको गुनासो सेवाग्राहीको नागरिकको सधैँ नै हुने गरेको छ। तपाईँ यहाँ आइसकेपछि तपाईँले जे एज्युम गर्नुभएको थियो त्यस्तो रहन्छ भन्ने कुरा बताइरहँदाखेरि त्यो गुनासो, त्यो खालको मेन्टालिटी लाई बदलिनको लागि ठ्याक्कै काम के भयो? तपाईँले केही भन्न सक्नुहुन्छ हामीलाई? त्यस्तो ठ्याक्कै सेवा वितरणमै तत्काल सुधार गर्नुपर्ने काम त प्रदेश सरकारको भइरहेको थियो। नयाँ सरकार भएको कारणले, नयाँ स्थापना भएको कारणले भर्खरै कार्यालयहरू खुल्दै थिए। प्रदेश सरकारमा कर्मचारीहरूको जनशक्ति पनि कम थियो। अब सङ्घबाट हस्तान्तरण भएर आएका कर्मचारीहरू कम थिए। त्यसकारणले प्रदेश सरकारबाट दिने सेवा अपेक्षित रूपमा ढिलो चाहिँ हुन स्वाभाविकै थियो, किनभने मानिस नै थिएन। एउटा सिङ्गै आर्थिक वर्ष भौतिक पूर्वाधार मन्त्रालयमा सचिव र एउटा इन्जिनियर मात्रै हुनुहुन्थ्यो र सिङ्गो प्रदेशको भौतिक पूर्वाधारको काम कसरी गर्न सकिन्थ्यो? त्यस कारणले मानिस नभएको कारणले सेवा वितरण गर्न ढिलो हुने चाहिँ जायज कुरा होला। तर साबिकका सङ्घीय सरकारका कार्यालयहरू, साबिकका कार्यालय मालपोत, नगरपालिकाका सेवा, खानेपानी, बिजुली जस्ता अफिसहरूमा समयमै सेवा दिनुपर्छ भन्ने विषयलाई चाहिँ यहाँ प्रदेश सरकारले पनि त्यसलाई प्राथमिकता दिएर नागरिकका सेवाको लागि काम गरे हो। प्रमुख सचिव भएर जिल्लाहरूमा जाँदाखेरि कर्मचारीहरूसँग बस्दा सेवा प्रवाहलाई नियमित गर्ने, समयमा गर्ने, जनताको गुनासो आउन नदिने गरी काम गर्ने भन्ने कुराहरूको सञ्चार प्रभावकारी रूपमा गरियो। त्यति धेरै सेवा पाइएन भन्ने गुनासो भन्दा पनि संस्कारको रूपमा कर्मचारीहरूले गर्ने जुन ढिलाइ छ, मोलाहिजा छ, त्यो नहटेसम्म जनताको गुनासो चाहिँ रहिरहन्छ। हाम्रो जस्तो अविकसित मुलुकमा सेवा वितरण प्रणालीलाई नियमसङ्गत त्यो विद्युतीय प्रणालीमा वा अर्को कुनै प्रभावकारी प्रणालीमा रूपान्तरण नगरीसम्म, म्यानुअल काम गर्ने बेलासम्म यो मिलेन त्यो मिलेन भनेर ढिलाइ हुने अथवा अन्य कुनै उद्देश्यले काममा ढिलाइ गर्ने संस्कार छ। त्यो संस्कारबाट कर्णाली पनि मुक्त चाहिँ छैन। तर यहाँ आएका प्रशासकहरूले त्यसलाई हटाउन सबैले काम गरे भने त्यो नयाँ संस्कारको विकास हुन्छ र काम सजिलो हुन्छ भन्ने लाग्छ। धन्यवाद। अब यो यहाँनिर छलफल भइरहँदाखेरि तल पनि दिमागमा जो सेवा लिनको लागि विभिन्न निकायमा गइराख्नुहुन्छ, तपाईँको मथिङ्गलमा पनि एक खालको छलफल त चलि नै राख्या होला। यो छलफललाई अलिकति अन्तर्क्रियात्मक बनाउनका लागि पनि केवल सरले जे भन्नुभयो त्यो संस्कार यहाँका कर्मचारी प्रशासनमा, यहाँका कार्यालयहरूमा तपाईँको अनुभवमा चाहिँ साँच्चै त्यो संस्कार बदलिएको पाउनु भएको छ कि छैन? तपाईँको मत पनि सुनौँ, त्यसो भयो भने अलिकति अन्तर्क्रियात्मक पनि होला। कोही इच्छुक हुनुहुन्छ यहाँको प्रशासनका बारेमा, यहाँको कर्मचारी संयन्त्रका बारेमा, यहाँका कार्यालयहरूले दिने सेवाका बारेमा तपाईँको गुनासो वा तपाईँको प्रशंसा केही छ भने कृपया राखिदिनुहोस्। नमस्ते, मेरो नाम दिल्ली उपाध्याय, मेरो घर जुम्ला हो। मैले चिन्ने प्रशासकहरू चाहिँ शासक लाग्थ्यो, तर त्यो होइन रहेछ, उहाँहरू चाहिँ प्रशासक नै हुनुहुन्न रहेछ। र मैले सानो एउटा जिज्ञासा के सोध्न खोजेँ भने हामीले गरेका हरेक योजनाहरूमा प्रत्येक वर्ष बजेट फ्रिज गएको कुरा, चाहे केन्द्रीय सरकारमा होस्, प्रादेशिक सरकार होस्, चाहे स्थानीय तहमा होस्, यो फ्रिज जानु या त्यसको प्रपर युटिलाइज नहुनु चाहिँ प्रशासक कमजोर भएर हो कि प्रशासन कमजोर भएर हो, त्यो जान्न चाहन्छु। बडो मिठो प्रश्न आयो। प्रशासक कमजोर भएर हो? अरू केही प्रश्न छन् भने? वा अघि हामीले जुन कुरा गऱ्यौँ साँच्चै यहाँका कर्मचारी संयन्त्रमा त्यो संस्कार बदलिएको पाइएको छ कि छैन? नमस्ते, म सुरज कुमार सिंह, म राष्ट्रिय समाचार समितिमा काम गर्छु। मेरो प्रश्न खास गुनासो भन्दा म अहिले नै राखिराख्यौँ र यो अलिकति अन्तर्क्रियात्मक ढङ्गले अगाडि बढोस् भन्ने पनि हो। मैले अगाडि देखिराखेको छु लोकसेवा आयोगले सिलेक्ट गर्ने तपाईँ आदरणीय व्यक्ति अगाडि हुनुहुन्छ, निकै भरोसा। मुलुकको व्यवस्था प्रणालीलाई कार्यान्वयन गर्ने तहमा रहेर हजुरहरूले काम गर्नुहुन्छ। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, यो मुलुकको व्यवस्था प्रणालीलाई कार्यान्वयन गर्ने तहमा तपाईँ रहिरहँदा यो
दुईटा कुराको अलिकति कन्ट्रोभर्सी जस्तो देखिन्छ। तपाईँले नीतिगत क्षेत्रमा रहने नेतृत्वलाई दोष लगाएको जस्तो, नीतिगत क्षेत्रमा रहने जनशक्तिले अथवा नेतृत्वले तपाईँलाई दोष लगाएको जस्तो मैले हाम्रो कर्णाली प्रदेशको पूर्व प्रमुख सचिवज्यूलाई म यो क्वेसन, त्यसपछि म हाम्रो पूर्व सिडिओ दुर्गा बन्जाडालाई पनि भन्न चाहन्छु। मेरो प्रश्न अहिले प्रमुख सचिवज्यूसँग सम्बन्धित हो। जस्तो निर्वाचन आयोगले गठन गर्ने शक्ति भनेको आवधिक अथवा जनशक्तिलाई उसले लिने गर्छ, तपाईँ प्रमाणित जनशक्ति लोकसेवा आयोगले लिने गर्दछ र कार्यान्वयन तहमा तपाईँहरू हुनुहुन्छ। हुँदै गर्दाखेरि यो जुन व्यवस्था प्रणाली छ अथवा व्यवस्था छ अथवा ऐन कानुन छ, यो कार्यान्वयन गर्ने तहमा खासै त्यो भएको देखिँदैन र यसमा तपाईँले नेतृत्वलाई दोष लगाइराख्ने, नेतृत्वले तपाईँलाई दोष लगाइराख्ने, खास दोष कसको हो? यो विषयवस्तुमा प्रश्न पारिदिनका लागि प्रमुख सचिवलाई, पूर्व प्रमुख सचिवलाई मैले अनुरोध गरेँ। अनि हाम्रो पूर्व सिडिओ साहबलाई मैले के अनुरोध गरेँ भने एउटा प्रश्न, कर्णालीमा आउने जुन प्रशासकहरू छन् आफूलाई पावर नजिक नभएको महसुस गर्ने, पेलिएर आएको महसुस गर्ने, कर्णाली भनेको सजाय पाउने थल हो, हामीलाई सजाय दिनका लागि पठाइएको हो भन्ने अनुभूति गर्ने त्यो सोच अहिले पनि छ। विद्यमान कोही प्रशासकहरू चाहिँ पुरस्कार पाउनका लागि पनि त्यो छ, कोही त त्यो बिरलै हो। हामी सबै प्रशासकले पाउने प्रयास गरौँ न, त्यो कोही पाउने भन्ने त त्यो अब बिरलै भने त्यो अपवादमा हुने कुरा भन्दा पनि यसलाई बादै बनाऊ भन्ने हो। र यसो हुनुमा जस्तो कर्णालीमा आइसकेपछि त्यो प्रकारको फिलिङ गर्ने जुन सोच छ त्यो व्यवस्थाको कमजोरी हो कि या हामीभित्र भएको इच्छा शक्ति छ त्यसको कमजोरी हो? यसको प्रश्न पारिदिनका लागि हाम्रो पूर्व प्रजियो साहबलाई अनुरोध गर्दछु। धन्यवाद। करिब दुईटै प्रश्नको मर्म एउटै जस्तो पनि लाग्यो। केवल सर, बजेट राखिने अनि योजना कार्यान्वयन नहुने, बजेट खर्च नहुने, फ्रिज हुने, यसमा प्रशासकको दोष कि प्रशासनको दोष भन्ने प्रश्न छ दिल्ली उपाध्यायजीको। दुवैको दोष हो। अब यो बजेट खर्च गर्ने विषयमा राम्रो काम भएन भनेर अहिलेको संविधानले आर्थिक वर्ष साउन 1 गतेदेखि सुरु हुने भएकोले जेठ 15मै बजेट ल्याउने व्यवस्था गर्यो। सङ्घको असारमा प्रदेशको र असार 1 मा प्रदेशको, असार 15 मा स्थानीयको बजेट ल्याउने। त्यो किन गरियो भन्दा आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै तयारीका कामहरू हुन् र आर्थिक वर्ष सुरु भएपछि बजेट कार्यान्वयन सुरु होस् भनेर हो। आर्थिक वर्ष सुरु भइसक्नुभन्दा अगाडि नै सङ्घीय बजेट कार्यान्वयनको लागि लगभग 45 दिन समय दिएको छ र त्यसपछि पनि काम गर्नको लागि पुरा वर्ष छ। वर्षको अन्तसम्म आइपुग्दाखेरि धेरै बजेट कार्यक्रमहरूको 1 पैसा पनि खर्च नगरिकन हामी समय बिताउँछौँ भने त्यो प्रशासकको दोष हो। प्रशासनको दोष पनि के मानमा हो भने ती विकास योजना कार्यक्रम कार्यान्वयन गर्नको लागि पर्याप्त जनशक्तिहरू उपलब्ध गराउन नसकेको कारणले अथवा अन्य कानुनी प्रक्रियाका झन्झटका कारणले गर्दा ती विकास प्रक्रिया कार्यान्वयन नभएर खर्च नभएको भने प्रशासनको दोष हो। यसमा दुवैको दोष चाहिँ बराबरी छ। तर म आफैलाई कस्तो लाग्छ भने हामीले काम नगरेको कारणले बजेट खर्च नभएको हो, सबैले काम गर्यो भने बजेट खर्च नगर्ने भन्ने हुन्न। अर्को प्रश्न, अब नीतिलाई दोष दिने, नेतृत्वलाई दोष दिने भन्ने छैन। मैले नेतृत्वलाई म भनेको प्रतिनिधिमूलक कर्मचारीले नेतृत्वलाई दोष दिने, नेतृत्वले कर्मचारीलाई दोष दिने भन्ने होइन। नेतृत्वले नीति मार्गदर्शन दिने हो, कर्मचारीले त्यसको कार्यान्वयन गर्ने हो। यसमा त्यो कुनै प्रश्न अथवा हुँदैन अथवा गर्ने भन्ने होइन। निर्णयभन्दा अगाडि आफ्नो धारणाहरू राख्न पाइन्छ, राय राख्न पाइन्छ, तर निर्णय भइसकेपछि त्यसको कार्यान्वयन गर्नुपर्छ, पालन गर्नुपर्छ। प्रशासनमा योग्य सक्षम व्यक्तिहरूको छनौट लोकसेवाबाट आयो हुन्छ भनेर तपाईँले नै भन्नुभयो। पढे लेखेका मान्छे चाहिँ प्रशासनमा ल्याउने अनि शासनले चाहिँ सरकारले चाहिँ राम्रो सेवा नगर्ने भनेपछि ती सायद पढे लेखेका मान्छे होइनन् कि भनेर प्रश्न गर्न पनि मिल्छ। पढाइ लेखाइ पनि नभएको, कहीँ तालिम पनि नलिएको सामान्य मानिसहरू सर्कसमा काम गर्न हाम्रो तराईबाट अथवा पहाडबाट चोरी भएर गएका बच्चाहरू डोरीमा हिँडिरहेको हामी देख्छौँ। कसरी सिके त उनीहरूले? चराले त पढेको छैन, कति राम्रो गुण लगाएको हुन्छ। अनि पढे लेखेका समाजका अबल नागरिक, सरकारले चाहिँ उचित तलब भत्ता दिएका नागरिक पदमा बसेर काम गर्दैनन् भने त्यो चाहिँ बहुत ठुलो त्यो गल्ती हो। त्यसो गर्नुहुन्न। हामी आम नागरिकको, दुखीको, कमजोर व्यक्तिको, समाजको पछिल्लो वर्गको सेवा गर्नको लागि प्रशासकहरूको नियुक्ति भएको हुन्छ। पावर भएको मान्छेले त फाइलको निर्णय जसरी पनि गर्छ,
त्यसकारणले आम नागरिकको सेवा गर्न प्रशासकले काम गरेन भने त्यो प्रशासकको गल्ती हो, यसमा नीति निर्माता अथवा नेतृत्वको दोष छैन। नेतृत्वले कर्मचारीलाई काम गर्नको लागि सही अवसर, राम्रो अवसर दियो कि दिएन भन्ने चाहिँ प्रश्न हो। अवसर दिई काम गरेन भने चाहिँ त्यो कर्मचारीको दोष हो। धन्यवाद। अर्को प्रश्न दुर्गा म्यामकोमा आएको थियो, त्यो प्रश्नलाई म अलिकति रिफ्रेम गरौँ। तपाईँ आफै चाहिँ जुम्ला किन आउनुभयो र तपाईँ जस्तै अरूले पनि तपाईँले जे कारण देखाउनुहुन्छ त्यस्तै कारण लिएर आउनुहुन्छ कि तपाईँको मात्रै त्यो कारण थियो? यस्तो निजामती सेवामा सरुवा भनेको नेपाल सरकारले नै गर्ने हो र पदीय जिम्मेवारी अनुसार सम्बन्धित निकायले गर्छ। कतिपय अवस्थामा सम्बन्धित कर्मचारीले आफूले चाहेको कुराहरू माथिल्लो निकायसम्म भन्न सक्छन् र कोही अवसर त्यो पाएँ भने आउने हो। मैले आफ्नो कुरा जाहेर गरेको थिएँ र म पाएँ, त्यो कारणले चाहिँ म आएँ। मैले उहाँको क्वेसनसँगै जोडेँ। तपाईँले आफैले जुम्ला आउन चाहनुभयो? मैले कर्णालीमै गएर काम गर्न चाहेको थिएँ, किनभने कर्णालीको बारेमा मैले एक प्रकारका कथाहरू मात्रै सुनेका थिएँ, जुन कथाहरू एकल दृष्टिकोणका जस्तै लाग्थ्यो। गरिबी छ, अशिक्षा छ, भोकमरी छ, लैङ्गिक हिंसाहरू रहेको छ। के साँच्चीकै कर्णाली त्यो मात्रै हो त? त्यहाँ अरू केही छैन भन्ने कुरा म नजिकबाट हेर्न चाहन्थेँ, महसुस गर्न चाहन्थेँ। र त्यो कुराहरू सम्बन्धित मैले काम गरिसकेपछि सरकारी कर्मचारी भनेको राज्यको स्थायी संयन्त्र पनि हो, त्यो कुरा म सम्बन्धित ठाउँमा लगेर राख्न पनि चाहन्थेँ। त्यो कारणले गर्दा म आएको। मैले सुरज सरको पनि क्वेसन्सलाई जोडौँ कि प्रश्नकर्ता दुवैजनालाई धेरै धेरै धन्यवाद। वास्तवमा कर्णाली अथवा दुर्गम क्षेत्रमा कर्मचारी पेलिएरै जान्छन् भन्ने महसुस गर्छन् भन्ने प्रश्नमै के रहेको छ भने हाम्रो सोचै त्यहाँ रहेको छ। सुरुमा हामीले जबसम्म सोच परिवर्तन गर्दैनौँ, कर्णालीमा सरुवा भयो वा एउटै त हो नि। हामी अन्तर्गत 3 तहका कर्मचारी रहेका छौँ। एउटा सङ्घ अन्तर्गत कर्मचारी नेपालको पूर्वको ताप्लेजुङदेखि पश्चिममा दार्चुलासम्म गएर काम गर्छ, उसलाई केही छैन र नेपाल सरकारले तोकेका अफिसहरू जुनसुकैमा पनि काम गर्न सक्छ। अर्को प्रदेश अन्तर्गतका सम्बन्धित प्रदेशको सेरोफेरोमा रहेर काम गर्छन् र वस्तु स्थानीय तह अन्तर्गत रहन्छन्। मलाई लाग्छ हामी सबै सङ्घ अन्तर्गतको रहेका छौँ। र पत्रिकाका हेडलाइनहरू पनि म बेला बेलामा पढिरहेको छु। हामीले प्रशासकलाई भन्दा पनि हामी सबैले चाहिँ यो मानसिकताहरू परिवर्तन गर्नुपर्दछ। एकै दिन गृह मन्त्रालयबाट सम्बन्धित अर्को मन्त्रालयमा कर्मचारीलाई तानियो, यहाँ गइयो, उसलाई अवसर दियो भन्ने तरिकाले वाह किन गरिन्छ र किन गरिँदैन? आखिरी नेपाल सरकारले दिएका कानुनका कार्यान्वयन गर्ने सम्बन्धित निकायहरू अथवा सम्बन्धित संस्थाहरूको आफ्नो उद्देश्य रहेको हुन्छ, आफ्नो लक्ष्य रहेको छ र आफ्नो कार्य जिम्मेवारी रहेको हुन्छ। भलै सेवा प्रवाहको दृष्टिकोणले सेवा प्रदायक निकायहरूमा अथवा सेवा प्रवाह गर्ने निकायहरूमा नागरिकहरूसँग संलग्नता बढी नै होला। हाम्रो सचिव हुनुहुन्छ राष्ट्रिय योजना आयोगमा, योजनाहरू भन्ने कुरा रहन्छ। अन्य लोकसेवा आयोगमा कर्मचारीहरूलाई स्वच्छ निष्पक्ष रूपमा छान्ने कुराहरू रहेको छ, सबै ठाउँमा रहेको हुन्छ। यसकारणले हामीले हाम्रो सोचहरू चाहिँ जहाँ गए पनि कर्मचारी गयो र उसले राम्रो तरिकाले गयो, यो कर्मचारी यहाँबाट यहाँ तानियो र यहाँबाट उता गयो भन्ने तरिकाले, हजुर पनि सञ्चारकर्मी पत्रकार भएको हुनाले हामीले समाचारका हेडलाइनहरू यस्तो भएन भने मान्छे कर्मचारीहरू पनि उत्प्रेरित हुन्छन् भन्ने जस्तो लाग्छ। र पेल्ने र पेलाउने भन्ने कुरा तपाईँहरूलाई जहाँ गए पनि नेपाल सरकारको काम गर्ने र तोकिएको तलब खाने हो। त्यस कारणले एउटा कर्मचारीले मैले नेपाल सरकार अथवा नागरिकको काम गर्छु र सरकारका नीतिहरू कार्यान्वयन गर्छु र ग्राउन्ड लेभलमा सिकेको कुराहरू पोलिसी लेभलको लागि फिडब्याक दिन्छु, पृष्ठपोषण दिन्छु मात्रै सोचियो भने त्यो दृष्टिकोण रहँदैन जस्तो लाग्छ मलाई। कृष्ण सर, तपाईँले लामो समय सेवा गर्नुभयो, अहिले सेवा निवृत्त हुनुभएको छ। यहीँ बसेर तपाईँका साथी सङ्गाती पनि थुप्रै भयो होलान्, तपाईँले आफूभन्दा जुनियर कर्मचारीहरूसँग पनि सङ्गत गर्नुभयो होला, कर्णालीवासी पनि सँग पनि राम्रै सङ्गत गर्नुभयो। मैले यहाँ आएर केहीसँग कुरा गर्दाखेरि र तपाईँहरूसँगै अनौपचारिक कुरा गरिरहँदाखेरि कतै कतै मैले के पाएँ भने यहाँका स्थानीयवासीहरू जो प्रशासन यन्त्रमा जान्छन् उनीहरू चाहिँ बल्ल बल्ल पुगेको हुन्छ, तर काम गर्दाखेरि चाहिँ कर्णालीमा आउनु नपरोस् भन्ने चाहन्छन् भन्ने पनि सुनियो। तपाईँलाई पनि त्यस्तो लाग्छ? त्यस्तो देख्नु भएको छ, पाउनु भएको छ? यो सन्दर्भमा मलाई त्यस्तो लाग्दैन एउटा। अनि विशेष गरिकन मेरो एउटा
अनुभव मैले हाम्रो भन्न खोजेको थिएँ, तर मेरो अनुभवले कारणले मैले भन्नुपर्ने अवस्था छ। म 45 सालमा निजामती सेवामा प्रवेश गरेँ। त्यो 45 सालमा प्रवेश गर्नु 31 वर्ष मैले निजामती सेवामा टोटल बिताएँ। 2 वर्ष प्रोजेक्टमा कोहलपुर महाकाली हाइवे त्यो गरेर 33 वर्ष र टोटल अवधिको 25% जति मैले करिब 7-8 वर्ष मैले यही पश्चिम भूभागमा नै बिताएको छु। 2 वर्ष कर्णाली महाकाली हाइवे प्रोजेक्टमा त्यहाँ सर्वे टिमको लिड गरेँ। 2 वर्ष कञ्चनपुर बसेँ। 2 वर्ष फेरि बाँकेको उसमा बसेँ। जुम्लामा 1.5 वर्ष बसेँ र बाजुरामा 1.25 वर्ष बसेँ। र मेरो सुरुमा जागिरको नियुक्ति भइसकेपछि 1.5 वर्ष बसिसकेपछि मेरो सुरु पोस्टिङ जनकपुर हो। जनकपुरमा पनि मैले सेवा गरेँ। त्यसकारण मैले विविधतायुक्त ठाउँमा गरेँ। तर एउटा कुरा के हो भनेपछि कतिपय अफिसहरूमा त्यसबेला मेरो लागि पद थिएन। मैले जान खोज्ने ठाउँमा मेरा लागि पदहरू थिएन। जस्तै सुर्खेतमा पद थिएन, म नेपालगञ्ज काम गरेँ। सुर्खेतमा पद थिएन, मैले कञ्चनपुरमा काम गरेँ। सुर्खेतमा पद थिएन, जुम्लामा नयाँ नापी चलिरहेको थियो, नयाँ नापीको लागि मैले कन्ट्रिब्युसन गरेँ। त्यसकारण कहिलेकाहीँ चाहँदा पनि अवसर र मौका प्राप्त नहुने एउटा कुरा हो। पछिल्लो चरणमा अलिकति बुझेको मानिस, चाहे हामी नेपालको सबै कुनामाहरूमा हेऱ्यो भने घर घरमा इन्जिनियर डक्टर बनाउने चलन छ। इन्जिनियर डक्टर पढ्न नसकेपछि त्यसपछि अरू बिजनेस व्यापारमा लाग्ने चलन छ। त्यसपछि पनि भएन भनेपछि प्रशासनिक सेवाहरूमा कतिपय अघि टीकारामजीले भनेको अनुसार जानकारी नभएर, थाहा नभएर है त्यतातिर र पढ्न लेख्न भाषागत कठिनाइका कारणले त्यसमा पहुँच नपुगेर गाह्रो छ। इन्जिनियर डक्टर पढ्यो भनेको यहाँबाट प्राविधिक जनशक्तिमा फोकस थियो सबैको। त्यो हुन नसकेपछि अरू पदमा चामहरू हुन सक्थ्यो। त्यसैले गर्दा पहुँच हुनेहरूले त्यसमा प्रयास गर्थे। पहुँच नहुने भएपछि विभिन्न किसिमको अप्सनहरू खोज्ने क्रममा त्यो प्रयास पछिल्लो प्रयास हुन्थ्यो। अझै पनि म यसमा अलिकति कोट्याउँछु। दुर्गा म्यामले भन्नुभयो मैले रोजेर यहाँ जान चाहेँ भनेर जाहेर गरेँ, मिल्यो र संयोगले म यहाँ आएर काम गर्न पाएँ भनेर उहाँले भन्नुभयो। यहाँबाट प्रशासनिक नेतृत्वमा राम्रो ओहदामा पुगिसकेकाहरू कर्णालीमै फर्केर यहीँकै कार्यालयहरूमा काम गर्न चाहिँ कतिको रुचाउँछन्? जस्तै गरिकन एउटा म नापी विभागको महानिर्देशक थिएँ। ठिक छ। त्यसमा सरुवाको कारणले पीडित भएका जनशक्तिहरू थियो। उनीहरू लामो समय पहाडी क्षेत्रमा बसेका थिए। 6-7 वर्ष भएको थियो। उनीहरूले त्यहाँ पहुँच नहुने समुदाय ठुलो थियो। मैले आफ्नो भनिनँ, अर्काको भनिनँ। जो पहुँच हुने थियो उनीहरूको अवधि पुगेको छ, लामो समय बसेको छ भने उनीहरूलाई फर्स्ट कम फर्स्ट प्रायोरिटी उनीहरूले छानेको ठाउँहरूमा सरुवा गर्नेमा मैले त्यो सेवा प्रवाहमा एउटा उनीहरूलाई किन मोटिभेसनल फ्याक्टर भयो भने उनीहरूले अर्को ठाउँमा गएर सेवा प्रवाहमा त्यसले कन्ट्रिब्युसन गर्छ भनेर एउटा। दोस्रो, कर्णालीको सन्दर्भमा अथवा कर्णालीकै म ठाउँको प्रशासक भएको कारणले यसमा सकेसम्म मैले यहाँ हुने जो जनशक्ति थियो त्यसलाई जानका लागि उत्प्रेरित गर्ने काम गरेँ। मैले पठाएँ। धेरै जसो त्यो ठाउँहरूमा काम गरेका धेरै साथीहरू थिए। जो जान चाहन्छन् त्यसलाई राख्ने, जो तल धेरै बसिसकेको छ त्यसलाई माथि पठाउने, माथि धेरै बसिसकेको छ तल, त्यो आदान प्रदान गर्ने काममा मैले जहाँ मेरो नेतृत्वदायी भूमिका भयो त्यो सेवा प्रवाहलाई असल बनाउनको लागि, राम्रो बनाउनको लागि त्यसरी चाहिँ रूपान्तरण गर्ने प्रयास गरेँ। हस्, ठिक छ। म टीका सरकोमा जानु अगाडि फेरि दर्शक दीर्घामा जान्छु।
तपाईँमध्ये कतिजना वीरेन्द्रनगर नगरपालिकाभित्रका हुनुहुन्छ? एकचोटि हात उठाउन सक्नुहुन्छ? राम्रै टोली देखियो। कहिलेकाहीँ नगरपालिका पुग्नु भएको छ होला, नगरपालिकाबाट पाउने सेवा सुविधा वा त्यहाँ तपाईँले काम लिन जाँदाखेरि तपाईँले भोग्ने अनुभूति वा वडा कार्यालयमा जाँदाखेरि त्यो अनुभूति कस्तो छ? तपाईँको एक्सपिरियन्स, तपाईँको अनुभव कस्तो छ? पछाडिबाट हात उठेको छ एकजना क्याप लाउने भाइको, उहाँको कुरा सुनौ। नमस्कार, मेरो नाम नारायण गौतम। म गएको थिएँ नगरपालिका एकचोटि है, जिन्दगीमा फर्स्ट टाइम सरकारी काम गर्न गएको, पैसा लिनलाई। मैले गरेको काम मालपोत कार्यालयमा चाहिँ मैले ट्याङ्की जडान गर्ने काम गरेको थिएँ होइन। त्यहाँबाट चाहिँ पेमेन्टको लागि चाहिँ मलाई 1 महिना जति टाइम लाग्यो। त्यसपछि म नगरपालिका गएँ। तपाईँ ठेक्कामा हुनुहुन्थ्यो, ठेक्काको काम गर्नुभएको? ठेक्का होइन, मलाई एकजना दाइले जसले ठेक्का लिनुभएको थियो उहाँले चाहिँ मलाई त्यो चान्स दिनुभयो, भाइ तिमी खाली छौ, ल गर यो काम गर नि त होइन भनेर मलाई काम दिनुभयो। मैले काम गरेँ, तर पेमेन्टको लागि चाहिँ के भयो भन्दाखेरिमा मलाई थाहा थिएन कि यस्तो हुँदो रहेछ प्रोसेसकै भित्र। कस्तो हुँदो रहेछ? यत्रो किताब बन्यो सर होइन, डकुमेन्टहरूकै त्यसको यताबाट उता लैजान्छ, उताबाट उता लैजान्छ, सबै भिडियो रेकर्ड छ सर मसँग होइन। म लगभग 2 घन्टा यति लाटो जस्तो गरेर घुमेँ होइन सर, यताउता घुमाउनु हो उहाँहरूले। काम चाहिँ भएको भएन? लास्टमा चाहिँ मैले गराएँ काम होइन, गराउनु भयो? भिडियो रेकर्ड गरेछु भनेपछि बल्ल काम भयो सर होइन। भिडियो रेकर्ड गरेर यसरी कन्टिन्यू सबै कामहरू हुन्छ नि, त्यसरी मैले थ्रेड दिएँ जसरी गराएपछि बल्ल काम भयो। लास्टमा गएर यसरी काम गरेर त कहाँ हुन्छ र होइन। हामी पो बोल्न सक्यौँ र हाम्रो काम बन्यो। हस्, धन्यवाद। तपाईँको नाम के भन्नुभयो? नारायण गौतम। नारायणजी, धन्यवाद। अरू कसैको केही अनुभव छ? तिता मिठा अनुभवहरू भइ नै राख्छन्, मिठा अनुभव पनि होलान्, तिता मात्रै नहोलान्। नमस्कार, मेरो नाम श्रेया सुवेदी। मेरो अनुभव भन्दा नि यो चाहिँ मेरो बहिनीको अनुभव हो। मेरो स्कुलिङ चाहिँ उता काठमाडौँमै भयो, ट्रान्सक्रिप्ट पनि उतैबाट लिएको थिएँ। मेरो बहिनी भर्खर +2 पास गरेको, ट्रान्सक्रिप्टको 1100 रुपियाँ पर्छ होइन लिँदाखेरि, तर सुर्खेतको परीक्षा नियन्त्रण कार्यालयमा ट्रान्सक्रिप्ट लिन जाँदाखेरि 1100 रुपियाँ ट्रान्सक्रिप्टको, त्योभन्दा बाहेक ब्याङ्कको भाउचर, राष्ट्रिय वाणिज्य ब्याङ्कको भाउचरको पनि 200 रुपियाँ माग्दो रहेछ। त्यो चाहिँ मलाई अचम्म लाग्यो। अनि 200 रुपियाँ किन मागेको भन्दा ब्याङ्कमै गएर लिँदाखेरि पैसा लाग्दैन, यहाँबाट लिँदा चाहिँ पैसा लाग्छ अरे भनेपछि त जो कोहीले त्यहाँबाट ब्याङ्कमा गएर भाउचर लिएर जाने अनि त्यहाँ गएर बेच्दाखेरि त आफ्नो मन लाग्दो शुल्कमा बेच्यो भने त धनी भइने रहेछ त। धन्यवाद। धन्यवाद। यो अरू पनि गुनासाहरू होलान्, अरू पनि अनुभवहरू होलान्। मान्छेको गुनासोहरू सुन्दै जाने हो भने अनौठा कुराहरू सुन्न पाइन्छ। बाटोमा पनि हिजो हामीले कुरा गर्दै थियौँ, हामीले पनि अनौठा कुराहरू देख्यौँ। तपाईँ के भन्नुहुन्छ? तपाईँ त ठ्याक्कै अघि हामीले कुरा गऱ्यौँ नि, सेवाग्राहीसँग दैनिक रूपमा आइपर्ने काममा सवाल जवाब गर्नुपर्ने, भेट्नुपर्ने हुन्छ। यस्ता खालका अनुभव तपाईँले चाहिँ देख्नुहुन्छ कि हुन्न? ल, नारायणजीलाई प्रश्नको लागि धन्यवाद। यो हामीसँगै सम्बन्धित प्रश्न पनि रहेछ। कतिपय हाम्रो के हुन्छ भने अब यहाँहरू सबैलाई थाहा छ, भुक्तानी प्रक्रिया हामीले विधि कानुनहरू, धेरै कानुनहरूले निर्देशित भएर हामीले भुक्तानी प्रक्रियाहरू गर्नुपर्ने हुन्छ। जस्तो टिपिकल उहाँकै केसमा मैले भन्नु पर्दाखेरि चाहिँ हामीले मालपोत कार्यालयलाई सपोर्ट गरेका थियौँ। त्यहाँ केही केस बाई केस जानुभन्दा पनि त्यो प्रवृत्तिमा जाम्न, जस्तो उहाँले के भन्नुभयो भने अलिकति बढाइ चाँडाइ पनि भयो होला भन्ने मानौँ ल, उहाँले भिडियो खिच्नुपर्ने स्थिति चाहिँ किन हुन्छ वा अलिक चर्को बोल्नुपर्ने स्थिति किन हुन्छ, सेवाग्राहीले किन कराउनु पर्ने स्थिति हुन्छ? मैले बुझेँ। यसमा के छ भने भुक्तानीको प्रक्रियामै जानुपर्ने हुन्छ। उहाँले भुक्तानीसँग सम्बन्धित भनेको हुँदाखेरि म पहिला यसलाई जोडौँ। काम गर्दाखेरि निर्माण कार्यको पहिला इस्टिमेट गर्नुपर्ने हुन्छ। पहिला काम भइसकेको अवस्थामा फेरि इस्टिमेट गर्न, त्यो इस्टिमेट गर्ने व्यक्तिले त्यो साइट देखेको पनि हुनु पर्यो, त्यो काम भएको कि होइन भनेर फाइनल बिल पनि उसले तयार गर्नु पर्यो र एउटा
पेमेन्टको प्रक्रियामा 2-3 घन्टा लाग्नु चाहिँ स्वाभाविकै हो। यदि हामीले डकुमेन्ट बिना नै पेमेन्ट गऱ्यौँ भने फेरि अब हजुरलाई थाहा छ होइन, हाम्रा विभिन्न निकायहरूले हामीलाई निगरानी पनि गरिरहेका हुन्छन्। तर अब यसमा त मलाई त अब कार्यालय प्रमुखको रूपमा म काम गर्छु, कतिपय शाखाहरूमा उपशाखाहरूमा अथवा वडा कार्यालयहरूमै पनि काम गर्न झन्झट बेहोरिएको छ अथवा दुःख भएको छ, गाह्रो भएको छ भने हामी कहाँ गुनासो सुन्ने अधिकारी अथवा फाइनल अथोरिटी प्रशासनिक तवरबाट म छु, नगर प्रमुखज्यू हुनुहुन्छ। त्यसरी कसैलाई बिना कारण अथवा नियतवश कसैलाई झुलाइएको छ अथवा दुःख दिएको जस्तो छ भने भिडियो खिच्न पर्ने बाध्यता नआओस् र हामी कहाँ चाहिँ त्यो कम्प्लेन आयो भने विधि अनुसार चाहिँ हामी तत्काल समाधान गर्न तयार छौँ। र म अर्को कुरा पनि भन्छु, हाम्रो कर्मचारी साथीहरूले अथवा हाम्रो वडादेखि लिएर नगरपालिका कुनै शाखाहरूमा काम गर्दा कुनै मोलाहिजा हुने अथवा बिना सित्तीमा कामलाई लिङ्गरिङ गरिदिने त्यस्तो गर्नुभएको छ भने पहिला त्यो गुनासो म कहाँ लिएर आउनुहोस्, नगर प्रमुख पनि यसमा प्रतिबद्ध हुनुहुन्छ। हामी चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्छौँ अथवा त्यसलाई निस्तेज गरेर चाहिँ हामी काम गर्ने प्रतिबद्धता चाहिँ म गर्दछु। भौचरकै 200 रुपियाँ पर्न थालिसक्यो भने त गाह्रो भयो नि त। यो परीक्षा नियन्त्रण कार्यालयसँग सम्बन्धित भन्नुभयो, त्यसको केही सेवा शुल्कहरू अथवा केही लिनुभएको होला, मैले चाहिँ ठ्याक्कै त्यसमा चाहिँ जोडिन सकिनँ। तर हामी कहाँ पनि ब्याङ्क छ, ब्याङ्कको भौचर बापत चाहिँ हामीले त्यस्तो थप शुल्क लिने गरेका छैनौँ। केवल सर जस्तो यो कागजको प्रोसेस प्रक्रियाको विधिको फाइल ढड्डा खोज्नुपर्ने, बनाउनु पर्ने, ऐन कानुन पल्टाइराख्नु पर्ने एउटा त्यो छ। अनि हामी स्मार्ट प्रोसेसतर्फ अगाडि पनि बढिराखेका छौँ। सेवा स्मार्ट हुनुपर्छ, सजिलो हुनुपर्छ। मैले यहीँबाट मोबाइलबाट एउटा बटन थिच्ने बित्तिकै मेरो घरमा सर्भिस आइपुग्नुपर्छ भन्ने खालको कन्सेप्टहरू पनि अहिले सुरु भइरहेको बेलामा हामी त्योतर्फ अगाडि बढिरहेका छौँ। हुन त कर्णालीमा बसेर अमेरिकामा युरोपमा कसरी सेवा दिइन्छ भन्ने कुरा गर्नु कतिको सान्दर्भिक हुन्छ। हाम्रो प्रोसेस त्यता चाहिँ उन्मुख चाहिँ छ कि छैन? हाम्रो प्रोसेस सरकारी कामलाई यो विद्युतीकरण डिजिटाइज गर्नेतिर उन्मुख छ, तर त्यसको लागि चाहिने पूर्वाधार र सूचनाहरूमा चाहिँ कमी भएको कारणले सकिएको छैन। केही सेवाहरू गर्न थालिसकेको छ, केही सेवाहरूलाई विस्तार गर्ने तयारीमा पनि छौँ। सामान्यतया सरकारी काम गर्दाखेरि कागजपत्र प्रमाण चाहिने विषयका लागि ढड्डा पल्टाउनै पर्छ। हामी कुनै कानुनी समस्या लिएर जुनसुकै जतिसुकै ठुलो अधिवक्ता, वरिष्ठ अधिवक्ता शम्भु थापाकैमा गयौँ भने पनि हाम्रा समस्या लिएर गएपछि उसले पहिला कानुन नै पल्टाउँछ। सो कार्यालयमा कर्मचारीले पनि केही नीति नियम विधि कार्यविधि नहेरी गर्ने भन्ने हुन्न, तर काम गरिरहँदा उस्तै खालको कामको लागि पटक पटक हेरिरहनु पर्दैन। ढड्डा पल्टाउनु पर्ने कुरा चाहिँ ढड्डाको विद्युतीकरण भएर सूचना नराखेको कारणले गर्दा अभिलेखहरू हेर्नुपर्छ। अभिलेख नहेरिकन भुक्तानी दिने अथवा प्रमाणपत्र बनाउने भयो भनेदेखि त्यसमा त्रुटि हुनसक्छ। सरकारले डिजिटल फ्रेमवर्क, नेपाल सरकारले डिजिटल फ्रेमवर्कको पनि काम गरिरहेको छ। कर्णाली प्रदेशको पनि डिजिटल कर्णाली भन्ने अभियान छ। यसले सरकारी कामलाई चाहिने डाटा, तथ्याङ्क, सूचनाहरू, ढड्डाका अभिलेखहरू, पुरानो अभिलेखहरू सबैलाई मिलाएर राख्न सक्यो भने चाहिँ नयाँ सर्भिसमा सेवा लिन नयाँ जानेहरूको लागि चाहिँ गाह्रो पर्दैन। तर यो सबै गर्न समय लाग्छ, ज्ञान पनि त्यही अनुसारको चाहिन्छ, लगानी पनि त्यही अनुसारको चाहिन्छ। र हामी सबैलाई चाहिँ डिजिटाइज हुने बित्तिकै अहिले मोबाइलमा उपलब्ध हुने गरी केही सेवाहरू आएका छन् सरकारका सूचनाका। भर्खरै नागरिक एप पनि बनेको छ, त्यसले केही सजिलो पनि राखेको छ। हामी यो एनआइडी भन्ने राष्ट्रिय परिचय पत्रको काम गरिरहेका छौँ। त्यो काम सकियो भने हरेक कार्यालयमा सेवाका लागि जाँदाखेरि व्यक्तिले आफ्नो परिचय पत्र, त्यो नागरिक एनआइडी जुन हुन्छ राष्ट्रिय परिचय पत्र, त्यो देखाएपछि उसका सबै सूचनाहरू जुनसुकै कार्यालयमा पनि उपलब्ध हुन्छन्, उसले सजिलै सेवा पाउन सक्छ। अब जहाँसम्म यो भाउचरमा 200 परेको बढी कुरो छ, यो हाम्रो प्रशासनमा समस्या हो, यो लिनु नहुने हो। वाणिज्य ब्याङ्कको भाउचर परीक्षा नियन्त्रण कार्यालयमा निशुल्कै राखिनुपर्ने हो। ब्याङ्कलाई भनिदियो भने उसले लगेर निशुल्कै राख्छ। परीक्षा नियन्त्रण कार्यालयको कर्मचारीले मैले यहाँ भाउचर ल्याएर तँलाई दिएँ 200 रुपियाँ दे भन्न मिल्दैन, त्यो गल्ती काम गरेको हो। यसै गरी त्यो निवेदनमा 10 रुपियाँको टिकट टाँस्ने विषयमा पनि अब हुलाकमा गएर टिकट लिएर आउनुपर्ने अनि त्यो व्यवस्थै हटाउने, त्यो प्रणाली नै हटाउने, सेवा शुल्क अर्को किसिमले लिने हाम्रो तयारी भइरहेको छ। त्यो गर्न मिल्दैन। हुलाक टिकट र ब्याङ्क नोट भनेको एउटै हो, जसको जति मूल्य हो त्यति नै तिर्ने हो। तर पोस्ट अफिसले नै सबै कार्यालयमा काउन्टर राख्न पनि सक्दैन। पोस्ट अफिसले काउन्टर राख्न नसकेपछि त्यही कार्यालयले त्यही पैसामा उपलब्ध हुने गरी राख्यो भने पनि सेवा सजिलो हुन्छ। यो चाहिँ तत्त कार्यालयले सेवा सञ्चालन गर्दा अड्डा प्रमुखहरूले ध्यान दिए भने सजिलो पर्छ। धेरै समय छैन, एक दुईवटा अझै प्रश्न पनि लिउँला अन्तिममा। एउटा ब्ल्याङ्केट क्वेसन यहाँहरू सबैलाई,
प्रशासक वा प्रशासन यन्त्र भनेको चाहिँ नागरिकले राज्य छ भन्ने अनुभूति गराउने सबैभन्दा सबल राज्यको अङ्ग हो। त्यस हिसाबले एउटा प्रशासकले नागरिकलाई सेवाग्राहीलाई राज्य छ भन्ने प्रत्याभूति गराउनका लागि प्रशासकको भूमिका कति धेरै हुन्छ वा कति कम हुन्छ, यहाँबाट सुरु गरौँ। हजुर, हामीले अघि पनि चर्चा गऱ्यौँ निजामती प्रशासन अथवा हाम्रो प्रशासन यन्त्र अथवा प्रशासन भनेको सरकारको स्थायी सरकार हो भन्छौँ हामी, राज्यको स्थायी सरकार पनि भन्छौँ, जससँग पुराना विषयवस्तुहरूको ज्ञान अभिलेखका कुराहरू पनि हुन्छन् र अघि सरले केवल सरले भन्नुभएको जस्तै विधि कानुन पल्टाएर यो चाहिँ विधिसङ्गत हो यो विधिसङ्गत होइन भनेर पनि हामीले नीति निर्माताज्यूहरूलाई सुझाव दिन सक्ने ठाउँमा पनि हामी भएको हुँदाखेरि प्रशासन यन्त्र सुदृढ भयो भने पक्कै पनि सुशासन चाहिँ कायम हुन्छ भन्नेमा चाहिँ दुई मत हुँदैन। अघि जस्तो विकास प्रशासनको कुराहरू आयो अनि सामान्य प्रशासनको कुराहरू आयो, विभिन्न कुराहरू छ। यसमा चाहिँ सबैमा कर्मचारी तन्त्रले चाहिँ कार्यालयमा थेग्ने अथवा 10 देखि 5 सम्म बसेर भएका विधि कानुनहरूको पालना गरेर जनतासँग प्रत्यक्ष रूपमा जोडिएर अथवा छोइएर प्रत्यक्ष टचमा रहेर काम गर्ने ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र भएको हुँदाखेरि ठुलो रोल ठुलो भूमिका नीति निर्माताहरूको जति छ त्यति नै ब्युरोक्रेसीको अथवा प्रशासनको छ जस्तो मलाई लाग्छ। दुर्गा म्याम, के गर्न सक्छ एउटा प्रशासकले जसले गर्दाखेरि नागरिकले ठान्छ कि यो देश मेरो, यो राज्य मेरो हो, मलाई हेरिराखेको छ, माया गरिरहेको छ भन्ने पार्न? म कानुनको भन्दा पनि एक दुईवटा उदाहरण दिन चाहन्छु। प्रशासकले के गर्न सक्दैन भन्ने तरिकाले गयो भने सजिलो हुन्छ। आज बर्खा लाग्यो, स्कुलबाट पानी चुहिरहेको छ भने प्रशासकले हाम्रो जिल्लामा हाम्रो गाउँमा चाहिँ स्कुलहरू बनाउनको लागि चाहिँ माथिल्लो निकायमा भन्न सक्छ। गाउँमा आएर एकदमै दुःख दिइरहेका छन्, व्यक्तिहरूलाई झगडा गरिरहेका छन् भने त्यत्तिकै बेलामा चाहिँ सुरक्षाकर्मी आएर उसलाई पक्रेर लिएर जान्छ। मेरो राज्य छ, दुःख दिनेलाई पक्रेर लग्छ भन्ने कुरा त्यसको अनुभूति गराउन सक्छ। गर्भवती महिला बहिनी सुत्केरी हुन नसकेर छटपटाइरहेकी छिन्, गाउँमा गएर स्वास्थ्यकर्मी अथवा नर्स अथवा डाक्टरले उनलाई सुरक्षित सुत्केरी गराएर बच्चा जन्माएर उनको जीवनदान दिन सक्छ, जीवन पनि दिन सक्छ। एउटा व्यक्ति जन्मियो भनेर जन्म दर्ता गरेर जन्मिन्छ, तर कागजी रूपमा अथवा कानुनी रूपमा व्यक्तिलाई जन्माउन सक्छ र मृत्यु भइसकेपछि मृत्यु दर्ता दिन सक्छ। र अर्को कुराहरू प्रशासकले लोकतन्त्रका लाभहरू वितरण गर्न सक्छ। यसको लागि प्रशासकले सबै कुराहरू चाहिँ गर्न सक्छ, त्यो चाहिँ कानुनको अधीनमा रहेर गर्न सक्छ। त्यसको लागि हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने हुन्छ। एउटा प्रशासक भनेको पहिला त्यो मानिस हो भन्ने तरिकाले हामीले नबुझेको हुनाले जहिले पनि निजामती कर्मचारीले एकदमै गाली खाएको देखिन्छ। म कहिले कहिले राति 10 बजेपछि सोध्छु, जहिले पनि सरकारी कर्मचारी भनेको गाली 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 हुन्छ। हामीले आफ्नो फ्युचर र नागरिकको सेवा गर्नको लागि भनेर हामीले जागिर खाइरहेका छौँ, साँच्चीकै गाली खानलाई खाएको हो जस्तो पनि लाग्छ। तर त्यो अवस्थामा नागरिकहरूले पनि के बुझ्नु पर्दछ भने प्रशासकका बाध्यताहरू बुझिदिनु पर्दछ। जुन अफिसमा नेटै चल्दैन, जुन अफिसमा एउटै प्रशासकले 400, 500, 600 जनालाई सेवा दिनु परिरहेको हुन्छ, त्यसको लागि त्यो अनुसारको कर्मचारीको विन्यास भएको हुँदैन, त्यो अनुसारका कर्मचारी हुँदैन भने एउटै कर्मचारी चाहिँ व्यवहारगत रूपले सभाजन्य रूपले रिसाउने पनि स्वाभाविक रहन्छ। र एउटा प्रशासक हुँदा म एउटा आमा पनि हो, एउटा छोरी पनि हो र एउटा जिम्मेवार नागरिक पनि हो, कर्मचारी पनि हो। मेरो घरमा म हिँड्ने बेलामा बच्चा एकदमै बिरामी भइरहेको छ, रोइरहेको छ र त्यो दिन मैले सेवा दिनुपर्छ भने अवश्य रूपमा चाहिँ ममा पनि त्यो कुराहरू आउन सक्छ। त्यो कारणले गर्दा प्रशासकलाई मानवीय रूपमा हेरौँ र त्यो हेर्न सक्यौँ भने प्रशासकले धेरै कुरा चेन्ज गर्न सक्छ। कृष्ण सर, प्रशासकले उहाँले भन्नुभयो प्रशासकले के गर्न सक्दैन भनेर सोधियो भने चाहिँ अलि मजाको जवाफ आउँछ भन्दै हुनुहुन्थ्यो। प्रशासकले के गर्न सक्दैन? प्रशासकले जहाँसम्म लाग्छ धेरै चिजहरूमा कन्ट्रिब्युसन गर्न सक्छ। एउटा नीति निर्माण गर्ने तहमा, एउटा कानुन निर्माण गर्ने तहमा, एउटा सेवालाई प्रवाहलाई व्यवस्थित गर्ने क्रममा र जिम्मेवारीपूर्ण व्यवहार गर्न सिकाउने तहमा, सबै तहमा गर्न सक्ने हुनाले के गर्न सक्दैनको सबै चिज गर्न सक्छ। मुख्य कुरो सकारात्मक प्रवृत्ति,
सकारात्मक धारणा सकारात्मक सोच भएको चाहियो। त्योभन्दा पनि माथि मैले के भन्न सक्छु भनेपछि के भन्नुपर्छ जस्तो लाग्छ भने हामीले प्रशासकलाई हेर्ने होइन पद्धतिलाई हेर्ने हो। पद्धति निर्माण गर्न सक्यो भने सबै प्रशासकहरू सबै कर्मीहरू राजनीतिक कर्मीहरू प्रशासन कर्मीहरू जनशक्तिहरू त्यही बाटोमा हिँड्छन्। नत्र एउटा प्रशासकले केवल सर आएर हिजो कर्णाली उत्सव सुरु गर्नुभयो, उहाँले अहिले निरन्तरता दिइरहनु भएको छ, भोलि अर्को प्रशासक आउनुहुन्छ उहाँले निरन्तरता दिनुहुन्छ कि हुँदैन, त्यसको ठेगान छैन। त्यसकारण त्यो निरन्तरताको लागि हाम्रो कर्णाली राम्रो प्रणाली भएको पद्धति निर्माण गर्नमा हामी सबैले कन्ट्रिब्युसन गऱ्यौँ भने त्यसपछि मात्रै यो मुलुक बन्छ र सबैतिर त्यस्तै अभियान थालनी गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस् केवल सर, यसमा म थोरै जोडेर प्रश्न गर्छु। पद्धतिको कुरा गर्नुभयो, एउटा प्रशासकले पद्धति बनाइरहँदाखेरि अघि टिका सरले भन्नुभयो जस्तो दाई भाइ मामा बनेर सेवा प्रवाह गर्दाखेरि पद्धति बस्छ वा हाकिम बन्दाखेरि पद्धति बस्छ। दुर्गा म्याम यही हुनुहुन्छ, उहाँको कामलाई लिएर कतिपयले भने रो पहाड पठाइयो जुम्लामा भनेर होइन, त्यसरी पद्धति बस्छ वा हाकिम बनेर पद्धति बस्छ? पद्धति हाकिम बनेर पनि बस्दैन, नातागोता कुलकुटुम्बको काम गरेर पनि बस्दैन। गर्नुपर्ने जे काम हो त्यो कर्मचारीले इमान्दारीपूर्वक गर्यो भने पद्धति बस्छ। नेपालको प्रशासनमा नातागोता कुलकुटुम्बलाई हेर्ने हो भनेदेखि हाम्रो एकजना इन्सपेक्टर जेनरल हुनुहुन्थ्यो पहिला डिबी लामा, उहाँले आफ्नो पिताजीलाई गिरफ्तार गर्नुभएको हो। उहाँको पिताजी काङ्ग्रेसमा हुनुहुन्थ्यो, पञ्चायत आएपछि त्यतिखेरको शासनले चाहिँ पिताजीलाई पक्रिनु भन्यो, उसले पक्रिनु भयो। त्यस कारणले कानुनले नातागोता चिन्दैन, प्रशासनले नातागोता चिन्दैन, तर कार्यालयमा सेवाका लागि आएका सबै नागरिकले उचित सेवा पाउनुपर्छ। त्यो भयो भने पद्धति बस्छ। म पहिलो प्रश्नमा जान्छु। राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई विश्वास गर्यो भने संसारको सबै कर्मचारी तन्त्रले सबै काम गर्न सक्छ। नेपालको कर्मचारी तन्त्रले पनि राजनीतिक नेतृत्वले विश्वास गर्यो भने गर्न सक्छ। हामी गरेर देखाउँछौँ। समस्या कस्तो भएको छ भने प्रशासन र राजनीति राज्य सञ्चालनका बराबरी हिस्सा हुन्, तर हामी राजनीतिलाई मात्रै महत्त्व दिएको छौँ, प्रशासनलाई न्यूनतम मानवीय व्यवहार पनि गरिएको छैन नेपालमा। त्यसकारणले गर्दाखेरि यहाँ समस्या भएको छ। कर्मचारी प्रशासनलाई पनि सामान्य प्रशासनलाई पनि सेवा वितरण प्रणालीलाई पनि विश्वास गर्ने हुनुहुन्छ। राजनीतिक नेतृत्वले नहर बनाउने भन्ला, कुलो खन्ने भन्ला, खानेपानीका धारा ल्याउने भन्ला, बाटो बनाउने भन्ला, विद्यालय बनाउने, विद्यार्थी पढाउने, स्वास्थ्य सुविधा गर्ने, ती सबै कार्यान्वयन गर्ने त कर्मचारीले हो नि। अनि भाषणमा, नीति कार्यक्रममा, बजेटमा, चुनावको घोषणापत्रमा सबै कुरा लेखिन्छ। काम गर्नेलाई चाहिँ विश्वास गरिन्न भने त्यो कसरी पुरा हुन्छ? त्यस कारणले गर्दा राजनीतिक नेतृत्वले विश्वास गर्नु पर्यो, सबै काम हुन्छ। धेरै धेरै धन्यवाद। बडो मिठो कुरामा आएर हामीले यो छलफल अन्त्य गरौँ। अझै पनि म दर्शक दीर्घाबाट दुईटा प्रश्नको मात्रै अपेक्षा गर्छु, जम्मा जम्मी दुईतिरबाट हात उठिसकेका छ। यहाँहरूको प्रश्न छोटोमा राखिदिनु होला, अनि हामी क्लोज गर्छौँ। यताबाट नमस्कार सबैमा, म सचिन तिमिल्सना कानुनको विद्यार्थी। आदरणीय दुर्गा बन्जाडे म्यामलाई हृदयगत नमन। मेरो प्रश्न सुरुमै कर्णालीमा प्रशासकको कमी छ भन्ने कुरा सबैले एकमुष्ट तरिकामा उठाउनु भएको थियो। अस्ति मात्रै केही दिन अघि मात्रै दैलेखको 5 जना प्रशासकहरू 5 वटा जिल्लामा सिडिओ भएर जानुभएको कुरा सबैलाई अवगत छ। यस्ता उदाहरणहरू हुन्। जस्तो अर्को कुरा के छ भने हिजो मात्रै सेसनमा पनि हुनुहुन्थ्यो, आर्थिक मामिला मन्त्रालयमा सचिवको रूपमा आउनुभएका घनश्याम उपाध्यायलाई आफ्नो कार्यक्षमता प्रदर्शन गर्न नपाउँदै केही महिनामै गृह मन्त्रालय बोलाइयो। अब यस्ता समस्याहरूले प्रशासकले क्षमता देखाउन चाहँदै पनि गर्न नसक्नुको कारण एउटा राजनीतिक नेतृत्व, अघि केवल सरले भनिसक्नुभयो। यसमा जस्तो उहाँहरूको समस्या चाहिँ छ कि छैन? जस्तो राजनीतिक सङ्गठनमा यो कर्मचारी सङ्गठनहरू हुनुले कतिको प्रभाव पार्छ होला? उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो चाहिँ राजनीतिक सङ्गठनमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूका लागि चाहिँ तपाईँहरूको धारणा के हो खासमा, त्यो भनिदिनु न आग्रह गर्दछु। धन्यवाद। हस् धन्यवाद। यता पनि प्रश्न लिइहालौँ। धन्यवाद। टीका प्रसाद पोखरेल अधिवक्ता। म सर्वप्रथम हिजोका
कविता प्रस्तुता कवि आज दह्रो रूपमा यो सञ्चालकको रूपमा उभिनु भएकोमा हार्दिक बधाई र शुभकामना दिन्छु धन्यवाद। र मञ्चमा बस्नुभएका सबै पाहुनाहरूलाई सुर्खेतको बसाई सुखद भयो होला र होस् भन्ने कामना पनि गर्दछु। र मैले प्रश्न गर्न खोजेको विषय नगरपालिकाको न्यायिक समितिसँग सम्बन्धित छ। उसो त प्रशासकले नभएर त्यो न्यायिक समिति मार्फत जनप्रतिनिधिको संयोजकत्वमा सञ्चालन हुन्छ न्यायिक समिति। तर न्याय सम्पादनका मामिलामा पनि एकजना प्रशासकले के कस्तो भूमिका खेल्न सक्छ या सक्दैन, सक्छ भने के कसरी समन्वय गर्न सक्छ, त्यसमा न्याय सम्पादन गर्ने स्थानीय मुद्दा मामिलालाई पर सार्ने अथवा टुङ्ग्याउने विषयमा भूमिका के हुनसक्छ जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। र अर्को कुरा, राज्यको नीति निर्माण गर्ने राजनीतिक के हुन्छन्, त राजनीतिज्ञले कतै कतै बाटो बिराएको बेलामा एकजना कुशल प्रशासकले खबरदारी गर्न सक्छ सक्दैन, अथवा असल सुझाव दिएर राजनीतिज्ञलाई पनि मूलधारमा ल्याउने भूमिका निर्वाह गर्न सक्छ सक्दैन, यस विषयमा यहाँहरूले एक दुई वाक्यमा भए पनि भनेर प्रस्ट्याइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हस्, धन्यवाद। टिका सरको तर्फमा एउटा प्रश्न आयो के अरे? धन्यवाद प्रश्नकर्तालाई। हाम्रो स्थानीय सरकारमा अथवा मेरो पनि प्रश्न छ है, योभन्दा पछि कहिले भनिहाल। ल गरिहालौँ। नमस्कार, म धीरेन अनुपम है। मेरो प्रश्न सबैभन्दा पहिला यहाँ सुर्खेतकै सिडिओ साहब भइदिए पनि अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। म केही दिन अगाडि त्यो हिजो पनि त्यो नबिल ब्याङ्कको लागि म जाँदैछु भनिरहेको छु मैले होइन। त्यही प्रक्रियामा पछि चाहिँ लोन निकाल्ने प्रक्रियामा म सफल नभइसकेपछि त्यो म्यामको जागिर भएपछि कर तिरेको केही भएपछि म लोन पाइन्छ भन्ने कुरामा आइसकेपछि म त्यो ढङ्गबाट गएँ र म्यामको त्यो कर कति तिर्नु भएको छ राज्यलाई भन्ने सवालमा त्यसपछि कति अब त्यो कति 1000-1200 यस्तै तिर्नु भएको रहेछ। त्यसपछि त्यो मैले माग्दाखेरि त्यो सुर्खेतको आन्तरिक राजस्व कार्यालयमा गएँ है। त्यसपछि माग्दाखेरि त्यहाँ चाहिँ काम नगरेरै बस्नु भएको थियो, त्यहाँ कहिले यता कहिले उता दगुर्दै त्यो उहाँ चाहिँ म्याम एउटा हुनुहुँदो रहेछ, उहाँ दौडिनु भएको थियो। त्यसपछि म्याम हामीले त ढिलो भयो, कमसेकम छिटो सेवा दिनुहोस् न भन्दाखेरि उहाँ चाहिँ त्यो कागज मेरो त्यो अलि हाकिम साहबलाई दिनुभयो। हाकिम साहबले दिएपछि म तपाईँको काम गर्दैन किन उ गर्नुहुन्छ भनेर उहाँले त्यो नाजाब एउटा चाहिँ दिने ढङ्गले मलाई चाहिँ उ गर्नुभयो। त्यो एउटा आवेगमै आएर बोल्नुभयो, म पनि आवेग आएर बोलेँ। तपाईँ त जनताको काम गर्ने पर्ने मान्छे, यसो त नभन्न पर्ने हो नि भनेर मैले उहाँलाई भने। उहाँले चाहिँ म गर्दैन, भोलि आउनुहोस् भनेर पठाइदिनु भयो। त्यस्तो कर्मचारीलाई के गर्ने? अर्को कुरा, यो लकडाउनकै प्रक्रियामा यो साउन असारतिर एउटा फर्मले उ गरेको थियो, त्यो टेन्डर हालेको थियो, मेरो भिनाजुको फर्म हो। त्यसपछि उहाँले के गर्नु, नेपालमा चाहिँ बस्नुहुन्थ्यो, म सक्दिनँ त टेन्डर गर्दै साला भनेपछि म सुर्खेतको यही विद्युत प्राधिकरणमा गएँ, टेन्डर एग्रिमेन्ट गरिदिएँ। त्यो अहिलेसम्म पनि त्यो तार पाइएको छैन। तर हाम्रा मन्त्री चाहिँ हुनुहुन्छ चाहिँ पश्चिमबाट, मेरै गाउँबाट, उहाँलाई पनि मैले भने गर्छु भन्नुभयो। तर चाहिँ उहाँ मिडियामा चाहिँ हाम्रो उज्यालो भइसक्यो भनेर त्यो प्रचार पनि गरे मैले देखेँ। तर चाहिँ हाम्रो मेरो चौकुने गाउँपालिका पश्चिम यहाँबाट 50-60 किलोमिटर गुटु भन्ने ठाउँमा, तर त्यहाँ चाहिँ त्यो तार ल्याउन जाँदाखेरि दैनिक त्यहाँ गइन्छ जिल्लामा, जिल्लाको मेरो केही छैन, डाइरेक्टरले दिने हो, डाइरेक्टरले भन्छ अर्काले दिने। अब त्यस्तो त्यो कहिले हामी त्यो तार पाउँछौँ र काम गर्छ त्यो फर्मले, एउटा कुरा। अर्को कुरा यहाँ मित्र पछाडि भन्नुभएको थियो, धेरैवटा प्रश्न छ। एउटा मेरो होइन लागेको कुरा, पछाडि यो घुस भन्ने एउटा आएको थियो, एउटा साथीले मैले कहाँ भिडियो अपलोड गरेको छु भनेर भन्नुभएको थियो कि उहाँले त्यो भन्नुभयो भिडियो देखाउँ, तर घुस चल्छ भनेर भन्न सक्नु भएन के। यहाँ काम गर्दाखेरि घुस नदिएसम्म काम हुन्न। यो समस्या तपाईँहरू कसरी चाहिँ अन्त्य गर्नुहुन्छ? सबैभन्दा पहिला घुस त त्यो कार्यालयकै मान्छे हाकिमलाई बढी हुँदो रहेछ। त्यो कुरा हामी प्रत्यक्ष अनुभूति मैले पनि गरेको छु। मूल प्रश्न चाहिँ यो रहेछ। त्यसो भएको हुनाले यसको अन्त्य कहिले गर्ने म यही भन्न चाहन्छु। ल अब टिका सरले भनिदिनु पर्यो, घुस खाइन्छ कि खाइँदैन, खानुपर्ने स्थिति हुन्छ कि हुँदैन, त्यो ढिलो हुनुको कारण त्यही नै हो कि? प्रश्न पारिदिनुहोस्। धन्यवाद। हाम्रो एउटा मानसिकता पनि अघि पनि कुरा आयो, प्रशासन यन्त्र अथवा कार्यालयमा अल्झाउँछन् र अल्झाउने घुस खानकै लागि हो भन्ने खालको हाम्रो मानसिकता पनि छ। यद्यपि अघि मैले भने धेरै प्रक्रियाहरू पालना गरेर पुरा गरेर हामीले भुक्तानी प्रक्रियासँगै जोडिन्छ होला प्रायः उहाँले भनेको शब्द घुस चाहिँ। त्यसरी गर्नुपर्ने हुँदाखेरि मलाई कतै थप रकम माग्नको लागि अथवा थप प्रलोभनमा पार्नको लागि यस्तो गरेको त होइन भन्ने खालको फिल उहाँहरूलाई भएको हुनसक्छ। मैले अरू सबैको भन्दा पनि वीरेन्द्रनगरको अघि पनि भने वीरेन्द्रनगर नगरपालिकामा कहीँ कतै तपाईँलाई काम गरिदिए बापत
कसैले घुस लिनुहोस् अथवा दिनुहोस् भन्ने प्रसङ्ग भयो भने वा अप्रत्यक्ष रूपमा इसारा गरेको वा अप्रत्यक्ष पनि त्यस्तो छ भने सबभन्दा पहिला प्रशासनको रूपमा म कहाँ आउनुहोस्, त्यसपछि नगर प्रमुखकोमा जानुहोस् होइन, विभिन्न निकायहरू पनि छन् त्यहाँ पनि जानुहोस्। र त्यो स्थिति आएको छैन भन्नेमै हो म। यदि त्यस्तो स्थिति आउने हो भने पहिला चाहिँ च्यानल वाइज अब म कहाँ कम्प्लेनमा आउनुभयो भने म त्यसरी मोलाइजा गर्ने कर्मचारीलाई र त्यो गर्ने खालको संयन्त्रलाई पनि मैले चाहिँ कारबाहीको प्रक्रियामा ल्याउँछु भन्ने म चाहिँ आफ्नो तर्फबाट चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु। र अर्को स्थानीय तहकै कुरा थियो, न्यायिक समितिको संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले दिएको प्रावधान अनुसार स्थानीय तहमा एउटा न्यायिक समिति रहन्छ जसमा जनप्रतिनिधिहरू, उपप्रमुखको संयोजकत्व र 2टा सदस्य पनि जनप्रतिनिधि हुनुहुन्छ, यहाँहरूलाई जानकारी छँदैछ। अब त्यसले गर्ने विधि प्रक्रिया अनुसार गर्ने मेलमिलापको माध्यमबाट र न्यायिक निरूपण गर्ने 2टा तरिका छ। त्यसको अलावा प्रशासनले कसरी न्यायिक सम्पादनमा रोल खेल्न सक्छ भन्ने छ। हामीले धेरै जसो त मलाई लाग्छ करिब 50% जति गुनासो, उजुरी अथवा कम्प्लेनहरू त हामीले न्यायिक समितिमा जान पनि दिँदैनौँ। सम्बन्धित कुन शाखासँग सम्बन्धित छ कार्यालय प्रमुख र त्यो शाखा बसेरै हामीले टुङ्ग्याउने प्रयास पनि गरेका छौँ। यद्यपि अब कानुनी मान्यता राख्नै पर्ने खालको फैसला अथवा उहाँलाई निर्णय दिनुपर्ने रहेछ भने चाहिँ हामीले उहाँलाई बाटो पनि देखाइदिन्छौँ। न्यायिक समिति मार्फत हुनसक्छ कि अथवा अदालत मार्फत हुनसक्छ, त्यो पनि बाटो देखाउँछौँ। यसको लागि हामीले प्रशासनिक रूपमा काम गर्नको लागि हामीसँग कानुनी सल्लाहकार पनि हुनुहुन्छ। हामीले न्याय सम्पादनलाई चाहिँ समय र लागत चाहिँ घटाउने खालको चाहिँ हामीले गरेका छौँ र यहाँहरू जस्तो अधिवक्ताहरूको फेरि पनि हामीलाई पृष्ठपोषण भयो भने अझ हामी सुधार गरेर पनि जान्छौँ। धन्यवाद। एउटा प्रश्न थियो अन्तिममा, त्यो राजनैतिक नेतृत्वसँग जोडिएको के खबरदारी गर्न सक्दैन प्रशासकले वा प्रशासनले भन्ने प्रश्न थियो। खराब काम भइरहेछ, नमिल्ने काम भइरहेछ, स्थापित कानुन, नीति, नियम, कार्यविधि भन्दा फरक काम भइरहेको छ भने प्रशासकले राजनीतिक नेतृत्वलाई सम्झाउन सक्छ। कुनै कानुनले नदिइरहेको छ भने त्यो कानुनलाई परिवर्तन गर्न राजनीतिक नेतृत्वले काम गर्नु पर्यो। संसदबाट कानुन बदल्न सक्छ तर प्रशासकलाई कानुन विपरीत काम गर्न दबाब दिन चाहिँ हुन्न। र नीति निर्णय गर्दा सुझाव दिन, छलफलको बेलामा सही सुझाव प्रशासकले दिनुपर्छ नीति निर्मातालाई, राजनीतिक नेतृत्वलाई। त्यही पनि निर्णय भइसक्यो भने त्यसको कार्यान्वयन चाहिँ गर्नुपर्ने नैतिक कर्तव्य हुन्छ। तर त्यसको पनि एउटा सर्टेन डिग्रीहरू त हुन्छ। साह्रै गर्न नसकिने हो भनेदेखि म गर्न सक्दिनँ भन्न पाइन्छ, तर मिलेसम्म गर्नुपर्छ। अर्को विषय यो प्रतिनिधित्वको विषय छ। कर्णालीबाट एकदमै कम उपस्थिति छ प्रशासनमा। यहाँको शिक्षाको स्तरको कारणले, यहाँको गरिबीको कारणले यहाँको विद्यार्थीहरू, युवाहरूले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ। सहायक कर्मचारीहरूमा साबिकको सङ्गठन प्रणालीमा जुम्लाबाट सहायक कर्मचारी खरदार तथा सरहको नियुक्ति हुने भएकोले जुम्लाको वरिपरिका खरदार, अनि सुर्खेतबाट लोकसेवाको क्षेत्रीय कार्यालयले सुब्बाहरूको नियुक्ति गर्ने भएकोले दैलेख सुर्खेतका मान्छेहरू सुब्बासम्म हुने, अनि कर्णाली प्रदेश साबिकको मध्यपश्चिममा दैलेखका सुब्बा र जुम्लाका खरदार भन्ने एउटा कहावत पनि चलिसकेको थियो। तर अहिले त्यो अवस्था छैन। तर सङ्घमा जुन अफिसर क्याडरहरूको भर्ती हुन्छ त्यसमा प्रतिस्पर्धाका लागि अन्यत्र पढेका विद्यार्थी युवाहरू र कर्णालीमा पढेकाले प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ, भाषाको कारणले पनि अध्ययनको लेभलको कारणले पनि। अहिले पनि कर्णालीको प्रतिशत प्रादेशिक रूपमा हेर्दाखेरि सिङ्गल डिजिटमै छ। सिङ्गो प्रशासनमा कर्णालीको प्रतिनिधित्व न्यून छ। त्यस कारणले गर्दा यहाँ मानिस पनि कम छन्, यहाँका मानिसहरू पनि कम छन्। संयोगले दैलेखका 5 जना प्रमुख जिल्लाधिकारी भए, जागरकोटका 2 जना छन् लगभग, अनि सुर्खेतका 2-3 जना छन्, त्योदेखि बाहेक मान्छे नै छैनन्। अनि यति कम प्रतिनिधित्व भएपछि कर्णालीको वेटेज एडमिनिस्ट्रेसन र डेलिभरीमा कम हुने नै भयो। अब त्यसलाई इम्प्रुभ गर्न सरकारले काम गर्नुपर्छ। धन्यवाद। हस्, धन्यवाद। 1 घण्टाको छलफलमा कति नै छलफल गर्न सकिएला र त्यसमाथि हामीले जुन विषयको नाम राखेका थियौँ, शीर्षक नाम राखेका थियौँ, पश्चिममा प्रशासक, पश्चिमका प्रशासक, यो विषयमा अझै घन्टौँ हामी छलफल गर्न सक्छौँ। यसका नीतिगीति अरू धेरै पनि छ। हामी अनौपचारिक बस्दाखेरि जति लामो छलफल गऱ्यौँ त्यति पनि गर्न भ्याएनौँ। र पनि राजनीतिक नेतृत्वसँगको सम्बन्धको कुरा आयो, प्रशासकको आफ्नै इमान्दारिताको कुरा आयो, नागरिक तहबाट, सेवाग्राहीका तर्फबाट, स्थानीयवासीका तर्फबाट तारन्तार प्रशासकलाई र प्रशासनलाई खबरदारी गर्ने र बेला बेलामा झकझक्याउने, गुनासो गर्ने, उजुरी गर्ने, यो लगायतको गतिविधि हुँदै जाने हो भने प्रशासक पनि थप जिम्मेवार, थप जवाफदेही
बन्दै जान सक्छ भन्ने यो चाहिँ मेरो व्यक्तिगत बुझाइ हो। यति भन्दै कर्णाली उत्सवको यो आजको तेस्रो दिनको पहिलो सत्र प्रशासन पश्चिममा प्रशासक पश्चिमका प्रशासक यो सत्रको अन्त्य हुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। केवल सर, कृष्ण सर, दुर्गा म्याम, टिका सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला। यस पछाडिको सेसनमा पनि अझै उत्साहजनक सहभागिता होस्। धन्यवाद सर। धन्यवाद। पश्चिममा प्रशासक पश्चिमका प्रशासक सेसनका वक्ताहरू कृपया स्टेजमा बसिदिनु होला। वक्ताहरू हुनुहुन्थ्यो केवल प्रसाद भण्डारी, पूर्व प्रमुख सचिव नेपाल सरकारका सचिव, कृष्णराज बिसी, पूर्व सचिव नेपाल सरकार, दुर्गा बन्जाले, पूर्व पर्जिया जुम्ला, टिकाराम ढकाल, प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्रनगर नगरपालिका र यसलाई सहजीकरण गर्नुभएको थियो पत्रकार रूपेश श्रेष्ठले। अब भने हाम्रा वक्ता तथा सञ्चालकलाई कर्णालीको नासो प्रदान गर्ने कार्यक्रम रहेको छ र यो नासो प्रदान गरिदिनुको निम्ति म वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख आदरणीय देवकुमार सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसभित्र हामीले कर्णालीकै अर्ग्यानिक केही चिजहरूलाई हामीले नासोको रूपमा उहाँहरूको परिवारसम्म पुगोस् भनेर राखेका छौँ, जसमा जुम्लाको सिमी, मार्से धान र जिम्बो ओखर रहेको छ। र हामी सँगसँगै फोटो सेसनमा पनि सरिक हुन्छौँ। यहाँहरूको तालीको अपेक्षा गरौँ हामीले यति बेला। हस्, धन्यवाद। पश्चिममा प्रशासक पश्चिमका प्रशासकका वक्ता तथा सञ्चालक र आदरणीय मेयर साहबलाई। र यसभन्दा पछाडिको अब हाम्रो अर्को सत्र रहेको छ सरकारी गैर सरकारी, र यसमा चाहिँ